टपिक लिएर तपाईको सामु आएको छौं र म अब सिधै गेस्टको स्वागततिर जान चाहन्छु। गेस्ट हुनुहुन्छ झमक कार्की सर र उहाँलाई स्वागत गर्न म मिनेश दिदालाई अनुरोध गर्न चाहन्छु। मिनेश आएको छैन? मिनेश दाइ म हजुरलाई अनम्युट गर्दैछु, एकैछिन पर्खिनु होला। हेलो मिनेश दाइ, हजुर सुनेको छ? सुनेको छ? आइराछ। साउन्ड अलि सानो छ। सर्वप्रथम प्राविधिकमा खटिनु भएको प्रवीण गौली भाइ र आजका कार्यक्रम सञ्चालक काशी तोक्यालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस जुम लिङ्क मार्फत जोडिनु भएका आदरणीय गुरु सर म्याम दिदी दाजुभाइ दिदीबहिनी तथा मेरा प्रिय मित्रहरूमा म मिनेश धितालको व्यक्तिगत तर्फबाट नमस्कार र अनिरासेव काठमाडौँ फरेस्ट्री कलेजको तर्फबाट अभिवादन भन्दै यस कार्यक्रममा जोडिनु भएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। विद्यार्थी हकहितका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको अनिरासेव काठमाडौँ फरेस्ट्री कलेजले यस महामारीको विषम परिस्थितिमा प्राविधिक सदुपयोग गर्दै विगत 3 दिनदेखि हामी वेबिनार सिरिज सञ्चालन गर्दै आएका छौं र यो आजको कार्यक्रम वेबिनार सिरिजको चौथो दिन हो। यस चौथो दिनमा हामी माझ गेस्ट स्पिकर हुनुहुन्छ देहरादूनबाट डिप्लोमा, बीएससी, मास्टर र पीएचडी गरेर निकुञ्ज विभागमा नेपालको निकुञ्ज विभागमा 23 वर्ष काम गर्दै अहिले काठमाडौँ फरेस्ट्री कलेजमा भाइस प्रिन्सिपलमा कार्यरत मेरा आदरणीय गुरु झमकबहादुर कार्की सरलाई म स्वागत गर्न चाहन्छु। यसै क्रममा कार्यक्रम सञ्चालक ज्यूलाई कार्यक्रम निरन्तरता दिन हुन अनुरोध गर्दै म मिनेश धिताल यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद मिनेश धितालजी। खासमा भन्नुपर्दा झमक बहादुर कार्की सरको इन्ट्रोडक्सन नै दिनुपर्छ जस्तो लाग्दैन, किनभने नेपालको वाइल्ड लाइफ क्षेत्रमा उहाँलाई नचिन्ने कोही पनि छैनन्। उहाँले आफ्नो पढाइ विदेशमा गर्नुभयो तापनि उहाँले काम गर्न चाहिँ नेपाल नै रोज्नुभयो। त्यसैले यो हाम्रो लागि एकदम ठुलो कुरा हो र इन्सपिरेसन पनि हो। उहाँले सरकारी सेवामा पनि काम गर्नुभयो, अहिले हामीलाई काठमाडौँ फरेस्ट्री कलेजमा एज अ भाइस प्रिन्सिपल भएर हामीले पढाउँदै हुनुहुन्छ र उहाँले नेपालमा विभिन्न रिसर्चहरू गर्नुभएको छ र उहाँको पेपरहरू विभिन्न पेपरहरू हामीले भेट्न सक्छौँ, जुन चाहिँ हामी वाइल्ड लाइफमा आफ्नो करियर खोज्दै हिँडेको स्टुडेन्ट र वाइल्ड लाइफमा चासो राख्ने स्टुडेन्टहरूको लागि चाहिँ मार्गदर्शक बनेको छ। अब म सिधै वेबिनारतिर जान चाहन्छु। वेबिनारको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो वेबिनार चाहिँ दुईटा भागमा विभाजन गरेको छ। सुरुमा चाहिँ प्रेजेन्टेसन हो, जुन सरले प्रेजेन्टेसन दिनुहुन्छ, अनि त्यसपछि चाहिँ हाम्रो डिस्कसन हो। त्यसमा डिस्कसनमा चाहिँ सर तपाईहरुले चाहिँ च्याट बक्समा तपाईहरुले लेखेर क्वेशनहरु छोड्न सक्नुहुन्छ र तपाईको क्वेशन चाहिँ म सर सामु पुर्याउने छु र सरले चाहिँ करेस्पोन्डिङली त्यो क्वेशनहरुको एन्सर दिनुहुन्छ। अब म केही नभनी स्क्रिन सरलाई दिन चाहन्छु र सरले प्रेजेन्टेसन सुरु गर्नुहुन्छ। सर स्क्रिन शेयरिङ प्रवीण, स्क्रिन शेयरिङ अलाउ गर्नुपर्छ होला? हजुर सर, गर्नु त अब हुन्छ कि? सबैलाई स्वागत छ। आजको यो वेबिनार सिरिजको चौथो दिन भएछ। मलाई निमन्त्रणा दिने मिनेश, त्यसपछि प्रोग्राम होस्टिङ गर्ने काशी र प्राविधिक सहयोग गर्ने प्रवीण र करिब 68 जना जतिको अहिले म लिस्ट देख्दैछु। मलाई लाग्छ क्याफकोल भित्र बाहिर सबैतिर हुनुहुन्छ होला। सबैलाई स्वागत छ। अब यो शिक्षा र गुरुलाई चाहिँ हामी राजनीतिको परिवेशभन्दा बाहिर राखेर हेर्नुपर्छ र शिक्षा र ज्ञान भनेको कुनै सीमित दायराभित्र हुँदैन भन्ने अर्थमा मैले मिनेशहरूले आयोजना गरेको कार्यक्रममा सहभागी भएको छु। त्यसैले सुन्ने श्रोताहरूले सरलाई
त्यो सीमाभन्दा बाहिर राखेर माथि राखेर ज्ञान चाहिँ को सीमा हुँदैन, त्यसैले मैले स्वीकार गरेको भन्ने अर्थमा लिदिन अनुरोध गर्छु। मेरो परिचय भाइ बहिनीहरूले दिइहाले। म पनि बेसी फरेस्ट्री पोखरामा गरिसकेपछि वन सेवामा 1 वर्ष जति सिमीकोटमा हुम्लामा सेवा दिएपछि अन्तिमको 23 वर्ष जति निकुञ्ज विभागको हिमाली तराई र निकुञ्ज विभागको सेवा गर्दै मैले 23 वर्ष करिब जागिर खाएछु। यो क्रममा मेरो डिप्लोमाको अनि मास्टर्सको र पिएचडी को अध्ययन चाहिँ वाइल्ड लाइफ इन्स्टिट्युट अफ इन्डिया देहरादुनमा भयो, जुन हाम्रो विद्यार्थीहरू को नेपाल इन्डियाको टुरमा इन्डियामा हाफ डेमा त्यहाँ घुम्ने चलन छ। आजको यो टाइटल जुन अगाडि थियो, अगाडि हामीले लेखेका थियौँ स्टार्टर्स च्यालेन्ज एन्ड अपर्च्युनिटिज भनेर, अलिकति हिस्ट्रीबाट म अगाडि बढ्छु। यो हिस्ट्री हामीले हाम्रो कोर्समा पनि अलरेडी पढेका हौँ। हिस्ट्री पछाडि अलिकति एनिमलहरूको स्टाटसको कुरा गर्छु, त्यसपछि अलिकति कानुनी कुराहरू गर्दै त्यसपछि अनि अपर्च्युनिटी र च्यालेन्जको कुरा गरेर लास्टमा क्वेसन सेसनलाई म छोड्छु। अब हामीले नेपालको कन्टेक्स्टमा वाइल्ड लाइफको कन्जर्भेसनको कुरो गर्दाखेरि कुन माहौलबाट कुन परिप्रेक्ष्यबाट कसरी हाम्रो कानुनी संरक्षणको दायराहरू सुरु हो भनेर हेर्दा रेकर्डेड हिस्ट्रीलाई हेर्दाखेरि लिच्छवी र मल्लकालको प्र्याक्टिसको चर्चा कानुनी दस्तावेजहरूमा भेटिन्छ। राणाहरूको बेलामा चाहिँ विशेष गरेर राणाहरूले आफूले र आफ्ना पाहुनाहरूलाई शिकार गराउने उद्देश्यले तराईका निकुञ्ज आरक्षीहरूमा विशेष गरेर गैँडा बाघ जनावरहरूलाई जोगाएको देखिन्छ। यसलाई रेकर्डहरूमा हेर्दाखेरि जङ्गबहादुर राणा आफैले, त्यति बेलाका प्रधानमन्त्री आफैले सन् 1846मा हन्टिङलाई चाहिँ नै शिकार गर्ने विषयवस्तु भएकोले यसको संरक्षण गर्नुपर्छ र एनमा सनदमा आदेशमा उल्लेख भएको भन्दा अरू वन्यजन्तुहरूलाई कसैले पनि केही गर्यो भने तिनलाई कानुन लाग्छ भनेर उनीहरूले घोषणा गरे। पछि देशको कानुनमा मुलुकियन भन्ने नेपालको कानुनको प्रमुख दायराको रूपमा आयो। त्यसमा पनि हुकुम प्रणालीहरूमा हन्टिङका सर्टेन प्रजातिहरूलाई चाहिँ ब्यान गरियो र त्यो ब्यान गरेका प्रजातिहरूलाई अझ ब्यान गरेका प्रजातिहरूले मार्नु हुँदैन भन्नलाई सन् 1910 देखि लिएर 1983 सम्म 4-5 पटक एमेन्ड गरेर झन् बढी त्यसलाई चाहिँ कडा पार्दै जनताहरूले संरक्षण गरून् र शाही परिवारले, राणा परिवारले शिकार गर्न पाउन् भन्ने हिसाबले संरक्षण हुँदै आयो। र 1973 देखि विदेशी पाहुनाहरूलाई शिकार गर्न बोलाउन थालियो तराईका जङ्गलहरूमा र त्यो क्रममा जङ्गबहादुर राणा आफैले जम्माजम्मी 433 वटा बाघहरू मारेको रेकर्डमा भेटिन्छ। 433 वटा बाघ भनेको अहिले हाम्रो नेपालमा सबै बाघका संख्या पनि 433 छैन। त्यति चाहिँ उनीहरूले शिकार गरे भनेपछि त्यति बेला कति बाक्लो जङ्गल रहेछ, बस्तीहरू थिएनन् त्यति बेला, ती जङ्गलहरूमा कति धेरै आहारा थिए होलान् र कति धेरै बाघ रहेछन्। शिकारै 433 गरे भने बाघको संख्या कति थियो होला हामी अनुमान गर्न सक्छौँ। त्यस्तो घना बाक्लो र हाम्रो चाहिँ प्रोडक्टिभ ल्यान्ड थियो तराईको, जसलाई हामीले बिस्तारै बिस्तारै चाहिँ हामीले बस्ती तलतिर जाँदाखेरि उत्पादनमूलक ठाउँहरूलाई भनेर खेती लाँदाखेरि बस्ती विस्तार गर्दाखेरि ती घना जङ्गलहरू पातलो हुँदै गए। 1944मा सनदमा चाहिँ वन्यजन्तुलाई समात्न अथवा मार्नको लागि कसैले प्रयोग गर्यो भने त्यस्तोलाई दण्ड जरिमाना हुन्छ र त्यसलाई बिक्री गर्यो, क्याप्चर गरेर समातेर बिक्री गर्यो भने चाहिँ त्यसलाई मारे सरको सजाय हुन्छ भन्ने कानुन लाग्यो र त्यति बेलेदेखि अब उनीहरूको कानुनी कार्यान्वयन गर्ने निकाय फिल्डसम्म नभएको हुनाले कसैले त्यस्तो गर्ने मान्छेहरूलाई खबर गर्यो भने त्यसलाई चाहिँ मुखबरी भनेर, इन्फर्मर भनेर पुरस्कार पनि दिने भन्ने व्यवस्थाको सुरुवात भएको देखिन्छ। त्यस्तै गरेर संरक्षणको लागि पहिलो दायरा सन् 1953मा महेन्द्र कुञ्ज भनेर स्थापना भएपछि संरक्षणको फर्मल दायरा सुरु भएको देखिन्छ। त्यसलाई कानुनी रूप दिनको लागि वाइल्ड लाइफ कन्जर्भेसन एक्ट 2 वर्ष पछाडि 1955मा ल्याइयो र जसले चाहिँ राम्रो सेन्चुरी भनेर राप्ती नदीको दक्षिणपट्टि अथवा अहिलेको चितवनको जुन हामी सौरा नजिकैको राप्ती नदी छ त्यो नदीको दक्षिणपट्टिको भागलाई चाहिँ महेन्द्र कुञ्जको रूपमा स्थापना गरेर त्यसलाई कानुनी रूप दियो
अनि 1962 मा वन विभागमा एउटा वाइल्ड लाइफको अधिकृत भनेर घोषणा गरियो। त्यो वाइल्ड लाइफ अधिकृत चाहिँ हाम्रा सुरुका स्थापना कालका चाहिँ 10औं वर्ष महानिर्देशक हुनुभएको विश्वनाथ उप्रेती वन विभागमा वाइल्ड लाइफ अफिसरको रूपमा आउनुभयो। अनि सन् 1966 को बेलामा राइनो कन्जर्भेसन प्रोग्राम चितवन भ्यालीमा डेभलप नेपालको सहयोगमा स्थापना भयो। त्यति बेला डेभलप नेपालको नेपालले सबैभन्दा पहिलो कार्यक्रम नेपालमा दिएको थियो र 60 को दशकको अन्तिमतिर चाहिँ राइनो संरक्षणको युनिट अथवा संरक्षणका दस्ताहरू स्थापना भए, जसमा हाम्रो वनका सशस्त्र रक्षकहरूले गैंडाहरूको गस्ती गर्न थाले। त्यसलाई गैंडा गस्तीको नाममा दिन थालियो र नेपालले 1969 मा हन्टिङ रेगुलेसन बनायो र नेपालका कति सम्भावित ठाउँहरू वन जङ्गलहरूलाई शिकार आरक्ष्य बनाउन सकिन्छ सर्वेक्षण गरौँ भनेर संरक्षणलाई त्यसरी अगाडि बढेको देखियो। त्यसैले त्यही क्रममा पहिलो कानुनी रूप जुन 1955 को एक्ट थियो त्यसलाई फर्मल्ली नयाँ नेपालको चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजीव संरक्षण ऐन 2029 अथवा 1973 लाई स्थापना गर्यो र त्यसलाई 544 वर्ग किलोमिटरको अघि जुन महेन्द्र कुञ्ज भनिएको भागलाई 554 वर्ग किलोमिटरको चितवन निकुञ्ज घोषणा गरियो। अनि त्यो एक्टले चाहिँ संरक्षित क्षेत्रहरूको घोषणा गर्ने, वाइल्ड लाइफ सेङ्चुरीको घोषणा गर्ने र तिनीहरूलाई जनतालाई चाहिँ तिनीहरूको सुविधा सुरक्षा दिने भन्ने खालको जुन कानुन आयो, त्यो कानुन आइसकेपछि सबैभन्दा पहिला त्यसलाई रेस्पोन्ड चाहिँ स्मिथसोनियन टाइगर इकोलोजी प्रोजेक्ट भन्न युएसए को स्मिथसोनियनको चाहिँ ल्याबले गर्यो, जसमा निकै ठुलो 10-12 वर्ष लगाएर ठुलो अध्ययन भयो, जसको कारणले गर्दा अहिले राष्ट्रिय परिसर संगठनको उसको चितवनको अफिस स्थापना भयो। त्यहाँबाट टाइगर इकोलोजी प्रोजेक्ट भन्ने स्थापना भयो। टाइगर इकोलोजी प्रोजेक्टबाट नेपालले टाइगरको सुरुको इकोलोजिकल कुराहरू चाहिँ संसारलाई दियो। त्यसमा रेडियो कलरिङका कामहरू भए, बाघ लगायत गैंडाहरूमा। हगडियरको पिएचडी भयो, चितवनमा कीर्तिमान तामाङले पिएचडी गर्नुभयो। त्यस्तै गरेर म्याकडुगलहरूले, सनक्विस्टहरूले, जोन स्मिथहरूले पिएचडीहरू गरे र त्यसरी स्थापना हुने क्रममा चितवन 1973 मा स्थापना भएपछि ठुलो लडमा 1976 मा फेरि 6 वटा निकुञ्ज आरक्षहरू स्थापना भए। त्यस्तै गरेर 1984 मा फेरि 3टा निकुञ्ज आरक्ष स्थापना हुँदै गएर सन् 2010 सम्ममा आउँदाखेरि 20 वटा प्रोटेक्टेड एरियाहरू स्थापना भइसके आए। यसरी चाहिँ हिस्टोरिकल्ली डेभलपमेन्ट भयो र यो संरक्षणको क्रममा बिना हतियार संरक्षण हुँदैन, जङ्गलहरू भित्रभित्र छन्, त्यहाँ हतियारधारी मान्छेहरू भएन भने गस्ती गर्न सकिँदैन भन्ने कुरालाई आत्मसात गरेर निकुञ्ज ऐन आएको 2 वर्ष पछाडि सन् 1975 मा आर्मीलाई पाहाडको संरक्षणमा चितवनको मार्फतबाट सुरुवात गरियो र त्यसको करिब 5 वर्षपछि मात्रै निकुञ्ज विभाग चाहिँ अलग विभागको रूपमा घोषणा भयो। त्यति बेलासम्म सन् 1973 को निकुञ्ज स्थापना भएदेखि 80 सम्म करिब 7 वर्ष निकुञ्ज विभाग आफैमा एउटा वन विभागको शाखाको रूपमा भएर काम गर्थ्यो। अलग विभागको रूपमा आइसकेपछि त्यसको दरबन्दी अलिकति बढ्यो, कार्यक्षेत्र अलग भयो र अलग विभागको दायराबाट काम गर्न थाल्यो र त्यसपछि अनि बर्दियालाई त्यति बेला साई बर्दिया राष्ट्रिय आरक्ष भनेर स्थापना भयो। त्यसपछि अन्नपूर्ण संरक्षण क्षेत्रहरू स्थापना भए, बर्दियालाई विभिन्न चरणमा गर्दै विस्तार गर्दै अन्तिममा निकुञ्जको रूपमा लिइयो र संरक्षणको क्रममा फर्दर हुने विकास क्रममा हेर्दाखेरि अब गैंडालाई जोगाउनको लागि एन्टी पोचिङ चोरी शिकार प्रतिरोध इकाइको रूपमा काम गर्नुपर्ने भयो। आर्मीले निकुञ्ज आरक्षभित्रमा काम गर्ने र निकुञ्जका आर्मीले मात्रै काम गरेर गैंडालाई जोगाउन सकिँदैन भन्ने आधारमा चोरी शिकार नियन्त्रण इकाइको रूपमा युनिट गठन भए, जसमा निकुञ्जका कर्मचारी, आर्मी र अरू सिभिल व्यक्तिहरू पनि जानकारी दिने, सूचना सङ्कलन गर्ने, सुराकीहरू र अहिले पछिल्लो समयमा आएर ती ग्रुपमा स्थानीय युवाहरू समेत पनि सहकार्य गर्न थाले। र यतापट्टि वन क्षेत्रमा वन ऐन कार्यान्वयन भयो सन् 1973 मा। त्यसले चाहिँ वन क्षेत्रमा पनि ह्यान्डओभर भएका वनहरूमा वन्यजन्तुहरूको संरक्षण गर्न थाल्यो र त्यहाँ पनि जैव विविधताको संरक्षणहरू हुन थाले। विशेष गरेर निकुञ्ज आरक्षको नजिकका वन जङ्गलहरूमा जैव विविधता संरक्षण हुन थाल्यो। यो बिचमा हामीलाई अलिकति संरक्षणमा केही समय 5-7 वर्ष माओवादी द्वन्द्वको बेलामा हामीलाई केही जैव विविधताको संरक्षण साँगुरिएको थियो। निकुञ्ज आरक्षका पोस्टहरूको सङ्ख्या खुम्चिएका थिए, संरक्षण केही सीमित दायरामा भएको थियो। त्यसलाई फेरि त्यो द्वन्द्वको समापन भइसकेपछि पुनः फेरि संरक्षण विस्तार गरियो
र संरक्षणका क्रमहरूमा काम गर्ने क्रममा एउटा मोडालिटी थियो, सरकारले नयाँ क्षेत्रहरूमा पहिला अध्ययन अनुसन्धान गरेर संसारलाई त्यसको चाहिँ गिफ्ट टु द अर्थ भनेर घोषणा गर्ने अनि पछि गएर प्रक्रियाको घोषणा गर्ने चलन थियो। बाँके पनि त्यही प्रक्रियाले गिफ्ट टु द अर्थ घोषणा भएको मध्ये हो र त्यस्तो घोषणा चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र जुन संसारको तेस्रो अग्लो हिमाल नेपालमा पर्छ त्यो क्षेत्रलाई पनि स्पेशल कन्जर्भेसन एरियाको रूपमा बनाउनुभन्दा पहिला गिफ्ट टु द अर्थ भनेर प्रधानमन्त्रीको स्तरबाट घोषणा हुन्थ्यो। र यसरी 2006मा राइनोको पपुलेसन चाहिँ माओवादी द्वन्द्वको बेलामा हेर्ने हो भने 371 को सङ्ख्यामा झरेको थियो, जुन कि हाम्रो गैँडाको सङ्ख्या सबैभन्दा कम हो, त्यो करिब 2 दशकमा। अब त्यसैले प्रोटेक्टेड एरियाको नेटवर्कलाई हामीले हेर्दाखेरि अहिलेसम्म हामी करिब 23.4% देशको चाहिँ भूभाग झन्डै चौथाइ हिस्सा राष्ट्रिय निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रहरूमा ल्याएका छौँ। त्यसमा 12 वटा राष्ट्रिय निकुञ्ज सहित 20 वटा प्रोटेक्टेड एरिया र 13 वटा बफर जोनहरू नेसनल पार्क 12 वटामा र एउटा वाइल्ड लाइफ रिजर्भमा घोषणा गरिसक्यो। त्यसमा चाहिँ पछिल्लो समयमा यो दाहिनेपट्टिको चार्टमा यहाँ देखिन्छ, पछिल्लो समयमा यो क्षेत्रफल बढ्ने क्रम सन् 1991 देखि लिएर सन् 2002 को बिचमा ठुलो सङ्ख्यामा क्षेत्रहरू चाहिँ बढेको छ र क्षेत्र बढ्ने क्रममा अवस्था सबै निकुञ्ज आरक्षीहरूमा पनि मध्य क्षेत्र पनि घोषणा भइसक्यो, अब कहीँ हुन पनि बाँकी छैन। त्यसैले यो राष्ट्रिय निकुञ्ज विभागले आफ्नो प्रमुख उद्देश्य के हो भनेर आइडेन्टिफाई गरेको छ भने वाइल्ड लाइफ, फ्लोरा, ल्यान्डस्केप, इकोसिस्टम कन्जर्भेसन, म्यानेजमेन्ट र सस्टेनेबल युज भनेर 5 वटा 6 वटा मूल दायरालाई चाहिँ आफ्नो उद्देश्य पारेको छ। फ्लोरा, फना, ल्यान्डस्केप अनि इकोसिस्टम, संरक्षण अनि व्यवस्थापन र सस्टेनेबल युज भनेर मान्छेलाई युज गर्न पनि दिने, संरक्षण पनि गर्ने, स्पेसिसलाई मात्रै प्रजातिलाई मात्र ल्यान्डस्केप डेभलप संरक्षण गर्ने भनेर भन्यो र अलग विभागको रूपमा स्थापना हुँदाखेरि नेपालमा भएका 118 वटा इकोसिस्टमहरू मध्ये 80 भन्दा बढी इकोसिस्टम टाइप त त्यति बेला नै प्रोटेक्टेड सिस्टममा परिसकेको अनुमान गरिएको थियो। अब हामी अलिकति दोस्रो चरणमा यो इतिहासलाई केलाइसकेपछि हामी दोस्रो चरणमा वन्यजन्तुहरूको अवस्थाको बारेमा अलिकति कुरा गर्छौँ। अवस्थाको बारेमा यो एउटा राष्ट्रिय निकुञ्ज विभागले आफ्नो एनुअल रिपोर्टको अनुसूचीमा राखेको स्लाइड मैले सेयर गरेँ, जसमा यो रातो चिन्ह लगाएको रिमार्क्समा रातो चिन्ह लगाएको प्रजातिहरूको हकमा चाहिँ म यही टेबल स्लाइडमा नै कुरा गर्छु र यो चिन्ह नलागेका बाँकी प्रजातिहरूको चाहिँ म सेपरेट स्लाइडमा कुरा गर्छु। त्यसैले सबभन्दा पहिला ब्ल्याक बग हेरौँ। ब्ल्याक बग अहिले नेपालमा जूमा र पशुपति क्षेत्रमा 2 ठाउँमा बाहेक वाइल्ड क्षेत्रमा, कृष्णसार संरक्षण क्षेत्रमा र शुक्ला फाँटाको पूर्वी विस्तार क्षेत्र अर्जुनी फाँटाको उत्तरपट्टिको फाँटामा छ। कृष्णसार संरक्षण क्षेत्रमा कुनै बेलामा करिब 300 को सङ्ख्यामा पनि कृष्णसार पुगेका थिए। यो 1.5 साल अगाडिको गणनामा 240 र शुक्ला फाँटामा 88 गरेर 328 सङ्ख्यामा भएको देखियो। यसमा अझै पनि कृष्णसार संरक्षण क्षेत्र भनेको नेपालको एउटा मात्रै यस्तो क्षेत्र हो जहाँ प्रजातिको नाममा चाहिँ संरक्षण क्षेत्र घोषणा गरियो। त्यस्तै गरेर ब्लू सिपको गणना, यो विशेष गरेर माओवादी द्वन्द्व पछाडि ढोरपाटा हन्टिङ रिजर्भमा हन्टिङ गर्न दिनको लागि ब्लू सिप सफिसियन्ट छ कि छैन भनेर हामीलाई गणना गर्न पठाइएको थियो। त्यति बेलादेखि नियमित रूपमा पाकले हरेक साल कोटा निर्धारण गर्छ कति चाहिँ जनावरहरूलाई मार्न दिने भनेर। 6 वटा त्यहाँका 7 वटा ब्लकमा चाहिँ 2 सिजनमा हन्टिङ गर्न दिँदाखेरि त्यहाँ करिब 22 जति ब्लू सिप छन्। ब्लू सिपको सँगसँगै झारल अनि घोरल र बँदेलको शिकार गर्न पाइन्छ र 2015मा कञ्चनजङ्घामा पनि ब्लू सिपलाई चाहिँ गणना गर्दाखेरि 1600 भन्दा बढी गणना गरेको देखियो। यो नेपालको सबै टोटल फिगर 3800 भन्नु मिल्दैन, ब्लू सिप पाउने अरू निकुञ्ज आरक्षणमा यसको गणना हुन बाँकी छ। त्यस्तै गौर, नेपालमा पहिला उदयपुर सुनसरी उदयपुरमा पनि गौर पाइन्थ्यो, अहिले त्यहाँ छ कि छैन यकिन गर्न सकिएको छैन। तर चितवन र पर्सामा गौर संरक्षण हुन सकेको छ। पर्साको सङ्ख्या पनि 100 भन्दा बढी छ र चितवनमा 368 करिब छ। भनेपछि 473 गौर हुनु भनेको एउटा गाई र भैँसी भन्दा ठुलो जङ्गली जनावर नेपालमा हुनु धेरै ठुलो सुरक्षाको कुरो हो। त्यस्तै घरियाल, नेपालका नदीहरूमा घरियाल छन्। सबैभन्दा बढी नारायणी राप्ती नदीमा नेपालमा बढी छ, करिब 198 बेला घरियाल देखिएको छ। त्यस्तै बारासिङ्गा अहिले त चितवनमा पनि ल्याइसकियो, नभए बर्दिया र शुक्ला फाँटामा बढी छ। शुक्ला फाँटामा करिब 2200 जति र बर्दियामा करिब 80 जतिको बारासिङ्गा देखिन्छ।
त्यस्तै गरेर हिउँ चितुवामा खासै राम्रो गणना हुन सकेको छैन। हिउँ चितुवामा 301 देखि 400 को सङ्ख्या भन्न अनुमानित सङ्ख्या राखिएको छ। त्यसैले हामीले अब यसपछि एउटा अर्को मस्टियरको सगरमाथा माथामा मात्रै गणना गरेको देखिन्छ। त्यहाँ गणना गर्दाखेरि 52वटा चाहिँ अवलोकन भएको र जम्मा अनुमानित 185वटा सङ्ख्या गरेको भनिएको छ। यसलाई पनि तलको म स्लाइडमा देखाउँछु। त्यसैले वन्यजन्तुको अवस्थाको कुरो गर्दाखेरि हामीसँग मेजर ग्यापहरू के छन् भने वाइल्ड एलिफेन्टको अहिलेसम्म तराईको सिस्टममा हामीले गणना गर्न सकेका छैनौँ। निकुञ्ज आरक्षहरूले अलग अलग निकुञ्ज आरक्षमा एउटा अनुमानित सङ्ख्या गर्न सकेको छ, तर आधिकारिक अनुगमन अथवा काउन्ट या सेन्सस हुन सकेको छैन। मस्टियरको सगरमाथाको क्षेत्रमा कहिलेकाहीँ गरिन्छ, विशेष गरेर अलिकति सकिने एक्सेसेबल क्षेत्रमा मात्रै गरिन्छ। अरू धेरै प्रजातिको जस्तो स्नो लेपर्ड, रेड पान्डा, बेयरहरू लगायतको माउन्टेनको प्रजातिहरूको गणना हामीले गर्न सकेका छैनौँ। अरू केही प्रजातिको अलिकति स्लाइडमा हामीले हेरौँ। टाइगर डिस्ट्रिब्युसन, ह्याबिटाट युज र अकुपेन्सी 2018मा सरकारले गरेको काममा मुख्य के फाइन्डिङ पत्ता लागेको थियो भने झन्डै 2/3 भन्दा बढी भाग अर्थात् 68% भन्दा बढी पोटेन्सियल टाइगरको ह्याबिटाट चाहिँ होल तराई रिजनमा पर्छ र 11,000 भन्दा बढी वर्ग किलोमिटर क्षेत्रफलमा यो क्षेत्रफल भइदिएको छ। क्यामेरा ट्र्यापले 209वटा बाघहरूको फोटो खिचेको छ। निकुञ्ज आरक्षलाई हेर्दाखेरि पर्सामा 18वटा, चितवनमा 93वटा, बाँकेमा 21वटा र बर्दियामा 87वटा अनि शुक्लामा 16वटा बाघ छ। यी सबैलाई जोड्दाखेरि 235वटा बाघ हुन्छ। 88% बाघ चाहिँ फोटो क्याप्चरको माध्यमबाट जुन चाहिँ मोर्टालिटी टाइमको फ्याक्टरको हिसाबले हेर्ने मोडललाई लिँदाखेरि अनुमान गरिएको छ। 9वटा बाघ चाहिँ आउटसाइड निकुञ्जको क्षेत्रभन्दा बाहिर भेटिएको छ र 13वटा बाघहरू चाहिँ फरेस्टेड ह्याबिटाट विदिन एन्ड आउटसाइड पिएलाई युज गर्दाखेरि दुवैतिरको ह्याबिटाट पाउने गरी भेटिएको छ। बाघको घनत्व चाहिँ यो पातलो हुने भएको हुनाले गर्दा 100 वर्ग किलोमिटरमा यसको घनत्व निकालिन्छ। यो चाहिँ सबैभन्दा कम बाँकेमा 0.9 अथवा 100 स्क्वायर किलोमिटरमा 0.9 भनेको कम्तीमा एउटा मात्रै बाघ भयो भने सबैभन्दा बढी बर्दियामा 100 वर्ग किलोमिटरमा करिब 4.7वटा हुनाले झन्डै 5वटा यस्तो घनत्व छ भने यसलाई खान दिने आहाराहरूको कुरो गर्दा त्यही बाँकेमा नै 0.9 बाघ भएको ठाउँमा 8.1 प्रति वर्ग किलोमिटर यो प्रेको चाहिँ कति वर्ग किलोमिटरको हुन्छ भने 77.5 चाहिँ बर्दियामा भनेको बाँकेमा नै बाघ पनि कम छन्, बाघको आहारा पनि कम छ अनि त्यस्तै त्यसको आहारा प्रजाति पनि बर्दियामा बाघ बढी छ भने आहारा प्रजाति पनि बर्दियामा बढी छ। यसलाई यसरी हेर्न सकिन्छ एउटा ट्रेन्डमा, यो त्यही रिपोर्टमा देखाएको ट्रेन्ड हो। यो 5वटा चाहिँ गोलो गोलो पोइन्टलाई अलग कलरको पोइन्टहरूलाई जोडेर जुन ट्रेन देखाइएको छ, सबैभन्दा माथिको यो साइड भनेको चितवनको, त्यसपछि यो बर्दियाको अनि त्यही क्रममा शुक्ला पर्सा हुँदै बाँकेको छ। यहाँ ट्रेनको स्लोपलाई हेऱ्यो भने सबैभन्दा बढी स्टिप स्लोप अथवा सबैभन्दा फास्ट बढ्दै गएको बर्दियाको देखिन्छ। अरू पार्कहरू अलिकति तिनीहरूको स्लोप ग्रोथ रेट चाहिँ पातलो हुँदै चितवन झन्डै स्टेबल भए जस्तो, त्यस्तै शुक्ला पनि झन्डै स्टेबल भए जस्तो खालको देखिन्छ। यो ट्रेन्ड लाइनलाई हेर्दाखेरि अझै पनि बर्दियाको सङ्ख्या चाहिँ को वृद्धि दर चाहिँ बढी देखिन्छ। घनत्वको अघि हामीले कुरा गरेका थियौँ, घनत्वको हेर्दाखेरि बाँके जुन 0.6 2013मा र 18मा 1.38 बाँकेको देखियो भने पर्साको 2013मा 0.65 अहिले बढेर 1.49 अनि चितवन र बर्दिया झन्डै हाराहारी थियो हाम्रो 2013मा, तर अब 2018मा अलिकति डेन्सिटी बढी भयो र शुक्ला फाँटाको त्यसपछिको डेन्सिटी देखिन्छ। यसरी आहारा प्रजातिको पनि हामीले हेर्न सकिन्छ र यो चाहिँ नेपालमा सबैभन्दा बढी वन्यजन्तुहरूको अवस्थाको कुरो गर्दाखेरि सबैभन्दा बढी 5 वर्षमा या 4 वर्षमा गणना गर्ने, देशव्यापी रूपमा गणना गर्ने, निकुञ्ज आरक्षले हरेक वर्ष या एक वर्ष बिराएर 2 वर्षमा गर्ने बाघको अध्ययन अनुगमन अलिक बढी प्रष्ट रूपमा भएको देखिन्छ। त्यसपछि राइनो काउन्टको पछिल्लो गणना हेर्दाखेरि जम्मी नेपालभरिमा 600 भन्दा बढी गणना देखिन्छ। यहाँ निकुञ्ज वाइज र यसलाई चाहिँ उमेर समूह र जेन्डर समूहलाई हेरेर पनि यहाँ सङ्ख्या छुट्याएको छ। यसलाई हेर्दाखेरि के देखिन्छ भने चितवन हाम्रो बाघको लागि गैँडाको लागि सबैभन्दा ठुलो
सङ्ख्या भएको ठाउँ हो। तर यसमा इस्यु के छ त, यहाँ तल इस्यु भनेर मैले लेखेको छु, रेसियो अफ एडल्ट। कुनै पनि सङ्ख्यालाई यदि बढोत्तरीतिर लाने हो भने, सङ्ख्या बढोस् भन्ने चाहने हो भने अर्धवयस्क र काफहरूको सङ्ख्या बढी हुनुपर्छ। अर्थात् सब एडल्ट र काफहरूको सङ्ख्या बढी हुनुपर्ने। तर यहाँ 2/3 करिब 62% सङ्ख्या चाहिँ एडल्टको छ र सब एडल्टको सङ्ख्या जम्मा 9% मात्रै छ र बच्चाहरू करिब 19% मात्रै छन्। त्यसले कुनै पनि एउटा हेल्दी पपुलेसन, ग्रोइङ पपुलेसनको लागि चाहिने रेसियो चाहिँ एडल्टहरूको सङ्ख्या बढी छ। एडल्टहरूको सङ्ख्याले वृद्धिमा केही कन्ट्रिब्युट गर्ने भए पनि दोस्रो पुस्तामा आउने सब एडल्टको सङ्ख्या कम भएकोले फ्युचर पपुलेसन चाहिँ कम हुन सक्छ भन्ने प्रक्षेपण गरिएको छ। यो खालको डेटा चाहिँ सन् 2005 को गणना पनि एक खालको डेटा भेटिएको थियो। त्यति बेला पनि यो आशंका गरिएको थियो। यहाँ अलिकति प्राविधिक रूपमा सब एडल्ट र एडल्टहरूलाई छुट्याउने बेलामा प्राविधिकहरूले त्यति राम्ररी ध्यान नदिएर पनि यो डेटाहरूमा केही एरर भएको हुन सक्छ। साँच्चै यदि यो डेटा यस्तो हुने हो भने चाहिँ गैँडाको सङ्ख्या फ्युचरमा ग्रोथ त्यति धेरै सक्छ भन्ने वैज्ञानिकहरू विशेष गरेर बायोलोजिस्टहरू भन्छन्। अर्नाको गणना पनि आरक्षमा नियमित थाल्यो। यहाँ त्यहाँको चाहिँ एउटा वाइल्ड लाइफको गणनाको क्रममा कोशीको अर्नाको गणनाको एउटा उद्घाटन कार्यक्रम छ। यो 2074 सालमा 440वटा अर्ना पुगे, जसमा 1 वर्षका बच्चा अर्धको 51, 151 वयस्क। यहाँ चाहिँ रेसियो हेर्दाखेरि अघि गैँडाको रेसियो राम्रो देखिन्छ, किनभने वयस्कको सङ्ख्या 137 छ भने अर्धवयस्कको सङ्ख्या 137 भन्दा बढी 191 छ। अर्थात् अर्धवयस्कको वयस्कभन्दा बढी हुनु भनेको र यदि अर्धवयस्क भन्दा यो चाहिँ 2 वर्षका र 1 वर्षका उमेर जोडेका सङ्ख्या अझै बढी भएको भए झन् राम्रो हुन्थ्यो। यसैले यसलाई ग्रोथ रेट हेर्दाखेरि सन् 2032 देखि विक्रमसम्म 2032 देखि 2074 सम्मको डेटालाई हेर्दा वृद्धि दर निकै राम्रो 8.1% देखिन्छ। त्यसैले अर्नाको पनि कोशी टुप्पोमा मात्रै अर्ना थियो पहिला, अहिले चितवनमा पनि अर्ना ल्याइएको छ र तिनीहरूको पनि सङ्ख्या चाहिँ अहिले राम्रै देखिन्छ। हाम्रो आकल झुक्कलमा हिमाली राष्ट्रिय निकुञ्जहरूमा कुनै कुनै वन्यजन्तुको गणना हुन्छ र एउटा राम्रो त्यस्तो गणना चाहिँ सगरमाथामा कस्तुरी मृगको गणना गरेको देखियो। कस्तुरी मृगका त्यति बेलाका जुलोजी डिपार्टमेन्टका प्राणी शास्त्र विभागका प्रोफेसर डाक्टर मुकेश चालिसेको सहयोगमा सगरमाथा राष्ट्रिय निकुञ्जले गणना गरेको देखिन्छ 74-75 मा। यो चाहिँ पौधुन लगाएर गणना गरियो। यसमा चाहिँ एउटा डाइरेक्ट अब्जर्भेसन कति भयो भन्ने हेरियो र त्यसपछि अनि ट्रान्जिट विभागबाट स्क्यान स्याम्पलिङबाट र आकल झुकल देखिने र इन्डाइरेक्ट एभिडेन्सको आधारमा जस्तो हुक मार्क्स अथवा पिसाब अथवा मरेको हड्डीहरू, बोनहरू, बसेको ठाउँहरू यतिलाई चाहिँ हेरिसकेर उनीहरूले अप्रत्यक्ष र प्रत्यक्ष विधिबाट 185वटा सगरमाथामा मस्टियल छन् भनेर अनुमान गर्यो, जुन चाहिँ नाम्चे, फोर्से, ठमो, पारे, क्याम्जुमा, फोर्चे ठाँगा, डोले, देबुचे, कालोडार भनेर सगरमाथाका अधिकांश चाहिँ कस्तुरी मृग पाउने सम्भावित ठाउँहरूमा भएको देखिन्छ। र नेपालमा सबैभन्दा सजिलो गरेर यदि हामीले चाहिँ मस्टियर हेर्न जाने हो भने त्यो भनेको सगरमाथा राष्ट्रिय निकुञ्जको चाहिँ फोर्चे राष्ट्रिय निकुञ्जबाट आधा दिनमा पुग्न सकिने फोर्चे गाउँमा बेलुका गएर बस्यो भने त्यहाँ बेलुका खेतीबारीमा आलुहरू बारीमा चाहिँ जङ्गलबाट कस्तुरी मजाले चर्न आउँछन् र त्यहाँका जनताहरूले त्यसलाई नखेद्ने नमार्ने भएकोले गर्दा उनीहरूको खेतबारीमा हेर्न सकिन्छ। त्यसैले वाइल्ड लाइफ साइटिङ राम्रो हुन्छ। अब वाइल्ड लाइफको स्ट्याटस पछाडि हामीले नेपालमा गर्व गर्नुपर्ने अर्को एउटा कुरो, नेपालको देशको साइज अनुसारले हेर्ने हो भने हामीले रामसार सूचीमा हाम्रो अन्तर्राष्ट्रिय महत्त्वका सिमसार क्षेत्रहरूको रूपमा रामसार सूचीमा घोषणा गर्न नेपाल सफल हुनु, त्यसको संरक्षण र सदुपयोग गर्न सक्नु पनि हो। हालसम्मका 18वटा क्षेत्रहरूलाई रामसार क्षेत्रको रूपमा घोषणा गर्यो। कोशी टप्पु घोषणा भइसकेपछि सन् 2003 सम्म चुपचाप लागेर बस्यो नेपाल र सन् 2003 मा आयुष्यनको सहयोगमा नेपालले तराई क्षेत्रका सिमसारहरूको सर्वे गरेर करिब 200वटा चाहिँ सिमसारहरूको सर्वे गरेको मध्ये विश्वजित ताल, घोडाघोडी र जगदीशपुर जलाशयलाई 3टालाई एकैपल्ट घोषणा गरियो। त्योभन्दा पछाडि फेरि 4वटा क्षेत्र रारा, फोक्सुन्डो, गोसाइकुण्ड र गोक्योलाई
WWF नेपालको सहयोगमा हिमाली क्षेत्रका उच्च सिमसार क्षेत्रहरूलाई सर्वे गर्ने क्रम सुरु भयो र सर्वे गर्ने क्रममा कम्तीमा एउटा हिमाली राष्ट्रिय निकुञ्जबाट कम्तीमा एउटा महत्त्वपूर्ण सिमसार क्षेत्रलाई अन्तर्राष्ट्रिय रूपमा घोषणा गरौँ भन्ने क्रममा यी चाडा निकुञ्जमा एउटा घोषणा भयो र अहिले पनि ढोरपाटन अनि मकालु गरुनबाट घोषणा अनि कञ्चनजङ्घा खप्तरबाट घोषणा गर्न सकिएको छैन। त्यसलाई सर्वे गरेर राखिएको छ र घोषणा गर्नको लागि निकुञ्ज विभागले पहल गरिरहेको छ भन्ने सुनिन्छ। त्यसैले अरू एक पटक माई पोखरी 2008मा अनि त्यसपछि 2016मा पोखरा भ्यालीलाई झन्डा क्षेत्रमा घोषणा गरियो र यो पनि एउटा संरक्षणको यो कन्भेन्सन एउटा यस्तो कन्भेन्सन हो जो चाहिँ प्रजाति संरक्षणमुखी यो पानीजन्य चाहिने चराहरू हाँस वर्गहरूलाई नै संरक्षणमुखी राखेर अन्तर्राष्ट्रिय संरक्षणको कमिटमेन्टमा नेपालले ठुलो हातेमाले गर्यो। यी सबैलाई संरक्षणमा हामीलाई सहयोग गर्नको लागि हामीसँग स्ट्रेन्थ के छ त भन्दा हामीसँग चाहिँ सहयोगी पोलिसीहरू छन्। सम्बन्धित निकुञ्जका र वनका चाहिँ निकुञ्जका ऐन, वनको ऐन, वेटल्यान्डको पोलिसी, बायोडाइभर्सिटी स्ट्राटेजीको चाहिँ गाइडलाइन जस्ता स्ट्रेन्थहरू छन्। जस्तो वन नीतिको दूरदर्शितालाई हेर्ने हो भने वन तथा जलाधार क्षेत्रको व्यवस्थापन गरेर राष्ट्रिय समृद्धिमा टेवा पुर्याउने खालको देखिन्छ। यहाँभित्र उहाँहरूले संरक्षित क्षेत्र र जैव विविधताको पनि स्पष्ट कुरो गरेको छ, जसलाई संरक्षण गर्ने अनि सम्वर्धन गर्ने र सदुपयोग गर्ने र स्थानीय रोजगारीमा आय आर्जनमा अनि इकोसिस्टम ब्यालेन्स गर्ने भनेर यसरी लङ लास्टिङ पोलिसी बनाएको छ। त्यस्तै तालको स्ट्राटेजी तारा ल्यान्डस्केप स्ट्राटेजीमा हेर्ने हो भने यसले पनि क्यारिस्मेटिक र एन्डेन्जर वाइल्ड लाइफलाई चाहिँ खुब सपोर्ट गर्दै हाइएस्ट ह्युमन पपुलेसन डेन्सिटी भएका क्षेत्रहरूमा मोस्ट प्रभावित क्षेत्रहरूलाई चाहिँ यिनीहरूका जनताहरूसँग सहकार्य गरेर जैव विविधता संरक्षण गर्दै जैव विविधताको इन्डिकेटरलाई कायम गर्दै त्यहाँका स्थानीय जनताहरूको आय आर्जन र सोसियो इकोनोमिक वेलबिङ गर्नुपर्छ है भनेर त्यसलाई भिजन बनाएको देखिन्छ। नेसनल पार्क्स एक्टले अम्ब्रेला एक्टको आधारमा हरेक निकुञ्ज आरक्षीहरूमा एउटा रेगुलेसन पछि बनाउँदै लग्यो। सुरुमा एउटै एक्टले नै सबै क्षेत्रमा काम गर्दै गयो। चौथो संशोधनमा मध्यवर्ती क्षेत्रलाई व्यवस्थापन गर्यो। अहिले 5औं संशोधन पनि अगाडि आइसकेको छ भने त्यसपछि हिमाली क्षेत्रहरूको लागि हिमाली निकुञ्ज लिएर आयो। हिमाली निकुञ्जमा खतरलाई फेरि अलगै व्यवस्थापन गर्यो भने संरक्षण क्षेत्र सरकारी व्यवस्थापनको हिसाबले, कञ्चनजङ्घाको अलग क्षेत्रको हिसाबले अनि अन्नपूर्ण अलग क्षेत्र व्यवस्थापन हिसाबले यसरी अलग अलग पोलिसीलाई पनि बाटो खोल्दै लग्यो र त्यसको सँगसँगै रेगुलेसनहरूलाई कार्यान्वयन गर्न सजिलो पार्नको लागि गाइडलाइन पनि बनाउँदै लग्यो। जस्तो बफर गाइडलाइन बनाएको छ, संरक्षण क्षेत्रको लागि गाइडलाइन छ, त्यस्तै वन्यजन्तुबाट चाहिँ राहत दिनको लागि राहत निर्देशिकाको गाइडलाइन छ जुन तेस्रो संशोधन भएको छ 75 सालमा, जसमा यी 12-15 वाइल्ड लाइफहरूले चाहिँ निकुञ्ज क्षेत्रभन्दा बाहिर मान्छेहरूको जीव धनको नोक्सान गरे भने त्यसलाई सरकारले तोकिएको मात्रामा तोकिएको मापदण्ड पुरा गरेर क्षति राहत पनि दिन्छ। अन्य आर्टहरू छन् जस्तो नेसनल पार्क्स एक्ट एमेन्ड भयो अनि त्यसपछि साइटेक्स एक्ट भनेर अन्तर्राष्ट्रिय स्तरको गैर कानुनी व्यापारलाई नियन्त्रण गर्नको लागि साइटेक्स एक्ट अलग्गै नेपालले पहिलोपल्ट बनायो। च्यालेन्ज नभएको कुनै पनि काम हुँदैन। संरक्षण पनि एउटा ठुलो अभियान हो, यो पनि च्यालेन्ज रहित नै छ। सबैभन्दा ठुलो जनताको तर्फबाट के हो समस्या भन्न सोधियो भने उनीहरू भन्छन् संरक्षण क्षेत्रको नजिक भएका जन्तुहरूलाई हेर्ने हो भने सबैभन्दा ठुलो भनेको ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट, त्यसको द्वन्द्व हो। सबैभन्दा ठुलो द्वन्द्व भनेको ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट हो जो जनताहरूले दिनैपछि सहनु पर्छ। सरकारको तर्फबाट हेर्ने हो भने उनीहरूले इलिगल वाइल्ड लाइफ ट्रेड र पोचिङ चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा हेर्छन्। सबैभन्दा ठुलो समस्या भनेको 7 नम्बर भएको वाइल्ड लाइफ ट्रेड हो। तर बायोलोजिकल हिसाबले हेर्ने हो भने हेबिटेट इन्क्रोचमेन्ट, वासस्थानको अतिक्रमण हुनु, वासस्थानको गुणस्तर घट्नु, खण्डित हुनु चाहिँ सबैभन्दा ठुलो समस्या हो। रिसोर्स युज कन्फ्लिक्ट विथ ह्युमन स्पेसिस रिक्वायरिङ लार्जर एरियाज फर मिनिमल भाइबल पपुलेसन, जस्तो हामी नेपालले हात्तीलाई लामो समयसम्म पालेर राख्ने हो भने हात्तीलाई चाहिने न्यूनतम एरिया संरक्षण दिनको लागि हामीलाई गाह्रो छ। बर्दिया, बाँके, खाता एउटा क्षेत्र होला, अलि ठुलो क्षेत्र, चितवन अनि पर्सा र बालुकी ठुलो क्षेत्र होला। त्योभन्दा बढी क्षेत्रमा सालभरिमा पुग्ने चाहिने आवश्यक हात्तीको लागि क्षेत्र पुग्दैन।
हामीसँग आर्थिक र प्राविधिक स्रोत कम छ, हामीसँग टेक्नोलोजीको प्रविधिको उपयोग पनि हामी धेरै गर्न सकिरहेका छैनौँ। यी खालका च्यालेन्जहरू त छँदै नै छन्, तर अब अहिलेको यो पछिल्लो पुस्ताले जुन धेरै फरेस्ट्री सेक्टरमा, नेचुरल रिसोर्स सेक्टरमा, इन्भाइरोमेन्ट सेक्टरमा, जुलोजी सेक्टरमा पनि अध्ययन गर्ने जुन विद्यार्थी भाइ बहिनीको चासो, अध्ययनको अध्यापनको क्रम बढ्दै गएको, अनुसन्धान बढ्दै गएको क्रममा हामी केही आशावादी हुन सक्ने ठाउँ छ कि फ्युचरमा हामीले यी संरक्षणका कुराहरूलाई, यी ग्यापहरूलाई, यी युवा पुस्ताहरूको सहयोगमा हामीले पक्कै पनि संरक्षणलाई सकारात्मक पार्न सक्छौँ। अब अपर्च्युनिटिज के छ त स्पेसिसहरूमा भन्दा, हाम्रो नेपालको सन्दर्भमा फोकस गर्ने हो भने हामीले संरक्षण भएको सुरुको 1-2 वर्षमै कोर एरियालाई प्रोटेक्सन गर्नको लागि नेपाल आर्मीलाई हामीले डेपुटेसनमा लान थाल्यौँ। नेपाल आर्मीले प्रोटेक्सनमा डेपुटेसनमा गएपछि हरेक निकुञ्ज आरक्षी झमक सरको सायद नेट प्रब्लम भयो कि बोल्दा बोल्दै काटिनु भयो है। झमक सरको नेटमा समस्या आए जस्तो छ। अहिले उहाँको नेट आएपछि सायद आउनुहुन्छ। अहिले आउनुहुन्छ होला एकछिन सर। मैले फेरि भन्न चाहे झमक सरको नेटमा कनेक्सनमा प्रब्लम आएको छ। म एकचोटि कल गरेर बुझ्छु सरलाई, एकैछिन है त। नेटको समस्या आएको छ भन्नुभएको छ उहाँले, अहिले एकछिनमा आउनुहुन्छ अरे। हामी अपर्च्युनिटिजमा कुरा गर्दै थियौँ। त्यसैले निकुञ्ज एन बनिसकेर चितवन बनिसकेको 3 वर्ष पछाडि सन् 1975 देखि आर्मीलाई निकुञ्जमा संरक्षण गइसकेपछि धेरै गाह्रो हामीलाई पर्ने जुन गैंडा संरक्षण, विशेष गरेर गैंडाको खाको लागि तस्करहरू जुन विभिन्न ढङ्गले पहिला उनीहरू चाहिँ खाल्डो खनेर चेनबाट टु चेनबाट मार्थे, पछि गोली लगाएर पनि मार्न थाले। तिनलाई जोगाउनको लागि हतियार आर्मीले संरक्षण प्रदान गरेर आर्मी सेपरेट कन्जेसन भयो। त्यसपछि मध्यवर्ती क्षेत्रमा घोषणा गर्दै गइसकेपछि जनताहरूसँग हामी सहकार्य गर्न थाल्यौँ र समुदायमा आधारित संरक्षणका कुराहरू मध्यवर्तीमा र एन्टी पोचिङ अपरेसनमा युवाहरूको सहभागिता हुन थाल्यो। विशेष गरेर सन् 1992 स्क्रिन शेयर गर्न आएको छैन अगाडि। आएको छैन? हजुर। अहिले आयो? आउँदैछ सर। हजुर आयो सर, आयो, भयो। रियोमा भएको चाहिँ सम्मेलन पछाडि नेपालले पनि समुदायमा आधारित युवाहरूलाई चाहिँ संरक्षणमा ल्याउने भन्ने कुरा चितवनको नवलपरासीको त्यति बेलाका महानिर्देशकहरू, त्यति बेलाका चितवनका प्रमुखहरू मिलेर नवलपरासीबाट सुरुवात भयो। अहिले त हरेक वर्ष चैतको 29 गते युवा परिचालनको राष्ट्रव्यापी रूपमा कार्यक्रम हुन्छ। विभिन्न मिडिया कर्मीहरू चाहिँ गएर त्यसलाई संरक्षणमा युवाहरूको दायित्वको बारेमा चर्चा गरेर पुरस्कार दिएर आउँछन्। अनि कम्युनिटी लेड कन्जर्भेसनहरू चाहिँ हाम्रा विशेष जस्तो कञ्चनजङ्घा अब समुदायमा नै संरक्षण गर्छन्। त्यसलाई राष्ट्रिय निकुञ्ज विभागले कानुनी सहयोग गर्छ।
त्यस्तै एनटिएनसीले चलाइन व्यवस्थापनमा संरक्षण सहयोग गरिरहेको मनासलु, अन्नपूर्ण अनि गौरीशङ्करलाई संयुक्त रूपमा संरक्षण हुन्छ। अनि त्यस्तै अपिनम्पा र कृष्णसार पञ्चमी या सरकारको संरक्षणको हिसाबले जोइन्ट संरक्षण हुन्छ। यस्ता खालका चाहिँ अपर्च्युनिटी नेपालमा छन्। त्यसले गर्दाखेरि संरक्षणलाई हामीले ताजा तौरमा बनाउन सक्छ र नेपालले प्रजाति लेभलको संरक्षणभन्दा माथि उठेर ल्यान्डस्केप लेभलको भूपरिधि स्तरको संरक्षण गरेर निकुञ्ज आरक्षभन्दा बाहिरका जनताहरूमा पनि जैव विविधता संरक्षण गर्ने, त्यसको कल्चरल सांस्कृतिक संरक्षण गर्ने, त्यहाँ भएका रैथाने प्रजातिहरू जोगाउने र त्यहाँको भाषा संस्कृतिको अलावा जैव विविधतासँग आश्रित रहेका जीविकोपार्जनलाई पनि सहयोग गर्ने भनेर पश्चिम उत्तरमा कैलाश अनि पूर्व उत्तरमा चाहिँ कञ्चनजङ्घा अनि त्यसपछिको लाङटाङदेखि पूर्वी भागमा स्ट्यागर्ड हिमालयन ल्यान्डस्केप अनि तराईको बागमतीभन्दा पश्चिमको ताल र मकवानपुर चितवनदेखि उत्तरपट्टि अन्नपूर्ण क्षेत्रलाई गएर यी 5वटा ल्यान्डस्केप लेभलमा काम हुन्छ र ल्यान्डस्केप लेभलमा जैव विविधता संरक्षण सँगसँगै आय आर्जन गर्ने र संरक्षणका पकेटहरूलाई संरक्षण गर्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि समान खालको संरक्षण गर्ने हामीसँग अर्को अपर्च्युनिटी छ। यसले गर्दाखेरि यी हिमाली क्षेत्रहरूका ठुल्ठुला चाहिँ बायोडाइभर्सिटी हस्पिटलहरू हटस्पटहरू विशेष गरेर जडीबुटीका रैथाने प्रजातिहरू भएका हिमाली वन्यजन्तुहरूका रैथाने प्रजातिहरू भएका क्षेत्रहरू पनि जोगाउन सजिलो भयो भने हामी स्थानीय स्तरमा समुदायसँग मिलेर राष्ट्रिय स्तरमा चाहिँ एउटा निकुञ्ज विभागको नेतृत्वमा काम गर्छौँ भने हामी ग्लोबल लेभलमा पनि हामीलाई संरक्षणमा सबैले सहयोग गरिरहेका छन्। हामीले ग्लोबल लेभलका मल्टिलेटरल ट्रिटिजहरूमा चाहिँ हामी सहभागी भएका छौँ। सहभागी भएर हामी संरक्षणमा अगाडि बढेका छौँ। जस्तो हामी कन्भेन्सनको कुरा गर्ने भने रामसार कन्भेन्सन उदाहरणको लागि साइटिस चोरी शिकार नियन्त्रण गर्न नेपालमा आफ्नो संरचना छ। नेपालको सीमाबाट बाहिर गयो भने साइटिसको एक्ट हामीले बनायौँ। अनि वर्ल्ड हेरिटेज साइट भनेर हामीले चितवन र सगरमाथालाई वर्ल्ड हेरिटेज साइटको रूपमा संसारको एउटा नमुनाको कल्चरल र प्राकृतिक साइट हो भन्न भन्यौँ। हामी कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटीको चाहिँ पक्ष राष्ट्र हौँ। यसरी अनि रिजनल कोलाबोरेसनको रूपमा साबिनको आफै सचिवालय राष्ट्रिय निकुञ्ज विभागमा नै छ। यो एउटा तटस्थ मुलुकको रूपमा हेरिएको भएको हुनाले साबिन मुलुकहरूले चाहिँ यो साउथ एसियाको वाइल्ड लाइफ इन्फोर्समेन्ट नेटवर्कलाई चाहिँ नेपालमा सचिवालय आएका छन्। बाघलाई फोकस गरेर ग्लोबल टाइगर फोरम भारतको नेतृत्वमा सुरुवात भयो। नेपाल सुरुदेखि नै सक्रिय चाहिने सदस्य छ। राष्ट्रिय कमिटमेन्टहरूमा वाइल्ड लाइफ क्राइम कन्ट्रोल ब्युरो भनेर प्रधानमन्त्रीको चाहिँ संयोजकत्वमा आफै उच्च स्तरको चाहिँ राजनीतिक प्रतिबद्धता छ। कम्युनिटी बेस्डमा चाहिँ युवाहरू प्रशस्त युवाहरू हामीसँग लागेका छन्। हामीले पनि युथ अवेरनेस संरक्षण शिक्षा यस्ता पछाका कामहरू गरेर राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा हामी अगाडि बढिरहेका छौँ। र हाम्रो क्षमता के छ त? डोमेस्टिक लेभलमा हाम्रो क्षमता के छ भने डोमेस्टिक म्यानेजमेन्ट क्यापासिटीलाई हामीले हेर्दाखेरि हामीसँग प्लान म्यानेजमेन्ट गर्ने चलन छ। निकुञ्ज आरक्षहरूका चाहिँ प्रोटेक्टेड एरिया म्यानेजमेन्ट प्लानहरू छन्। ती प्लानहरू पञ्चवर्षीय रूपमा चाहिँ हाम्रो पोलिसी के हुने, सोच के हुने, दीर्घकालीन सोचसँग त्यसलाई कसरी आबद्ध तालमेल गर्ने भन्ने प्रोटेक्टेड एरिया म्यानेजमेन्ट प्लानहरूले गर्छन्। प्रोटेक्टेड एरिया म्यानेजमेन्टहरू एक प्रोटेक्टेड एरियाभन्दा बढी भएका प्रजातिहरूको हकमा स्पेसिस कन्जर्भेसन एक्सन प्लानहरू छन्। जस्तै यहाँ मैले दाहिनेपट्टि चाहिँ एउटा राइनोको उदाहरणको लागि लेखेको छु भने साइट म्यानेजमेन्ट प्लान विशेष गरेर रामसार साइटहरूलाई अन्तर्राष्ट्रिय स्तरका महत्त्वका जुन सिमसार क्षेत्रहरू छन् तिनलाई रामसार क्षेत्रहरूको साइट म्यानेजमेन्ट प्लान बनाएर कार्यान्वयन गरिन्छ। जस्तो विशेषजारी तालुको साइट म्यानेजमेन्ट प्लानको एउटा उदाहरण दिएँ मैले। र बफर जोन म्यानेजमेन्ट जस हामीलाई थाहा छ निकुञ्ज विभागले कमाएको 30देखि 50% राजस्व चाहिँ निकुञ्ज सबै तत्निकुञ्जले कमाएको राजस्वलाई ती क्षेत्रको मध्यवर्तीमा फिर्ता पठाएर त्यहाँका समूह समुदायसँग मिलेर त्यहाँको संरक्षण गर्दै तिनीहरूको जीविकोपार्जन बढाएर द्वन्द्व निरूपणलाई वन्यजन्तुसँग हुने द्वन्द्वलाई कम गर्ने र वनसँग सम्बन्धित चाहिँ समस्याहरूलाई तीव्र समाधान गर्ने हिसाबले मध्य क्षेत्र कार्यक्रम लगानी गरिएको छ। र यो लास्ट स्लाइड हो। फ्युचर स्कोप हामीले हेर्ने हो भने विद्यार्थीहरूलाई पनि हुने खालको अरूलाई पनि हुने खालको फ्युचर स्कोप के हो भने एउटा रिसर्च एन्ड मोनिटरिङ हामीसँग प्रशस्त स्कोप छ। रिसर्च एन्ड मोनिटरिङ गर्नको लागि धेरै ठाउँहरू खाली छन्। जतापट्टि हेऱ्यो भने पनि जुन क्षेत्रमा गयो भने पनि प्रशस्त स्कोप छ। म अब बाघमा अलिकति अध्ययन गरेको मान्छेको नाताले हेर्ने हो भने बाघसँगको प्रिडेटरहरूको जुन सङ्ख्या चितुवा, हिउँ चितुवा र तीभन्दा साना मांसाहारी जनावरहरूको अध्ययन अनुसन्धान कम भएको छ।
इम्प्याक्ट अफ डेभलपमेन्टल प्रोजेक्ट इन बायोडाइभर्सिटी कन्जर्भेसन अहिलेको ज्वलन्त समस्या हो। ज्वलन्त चाहिँ जुन हाम्रो देशले विकास पनि गर्नुपर्ने, निर्माण पनि गर्नुपर्ने र त्यसबाट असर पनि पर्ने त्यस्ता खालका प्रशस्त अध्ययन गर्न सक्ने सम्भावनाहरू छ। लोअर लाइफ फर्महरू छन्, लाइफ फर्महरूको अध्ययन गर्न सकिन्छ। जेनेटिक स्टडिजहरूको स्कोप छ। मोडलिङको स्टडिजहरूको अध्ययन नेपालमा कम भइरहेको छ, त्यसको स्कोप छ। जुलोजिकल गार्डन, बायोलोजिकल गार्डन, बोटनिकल गार्डनहरू सरकारले अलि बिस्तारै बिस्तारै चाहिँ त्यसलाई अगाडि बढाइरहेको छ, यसमा स्कोप छ र यस्ता प्रशस्त स्कोपहरू छन्। म यति भन्दै अब क्वेसनहरूको लागि र अगाडि समन्वय गर्नको लागि टासीलाई, प्रवीणलाई छोड्दै मेरो यो करिब 45 मिनटको भनाइलाई यहीँ राखेँ। अब प्रश्न उत्तरहरू लिन सकिन्छ। हुन्छ, तपाईहरुको कुनै क्वेसन छ भने च्याट बक्समा लेख्न सक्नुहुन्छ। सर, सर्वप्रथम चाहिँ मैले नै प्रश्न सोध्न चाहे हजुरलाई। यो जुन हाम्रो बाघ भेटेको थियो डडेलधुरामा, हाम्रो विष्णुप्रसाद आचार्य डिएफओ हुनुहुन्थ्यो उहाँले चाहिँ डडेलधुरामा 2500 मिटरमा अहिलेसम्म बाघ देखे, ठुलो क्याट फ्यामिलीको केही पनि देखिएको थिएन, तर भुटानतिर चाहिँ 4000 सम्म देखिएको थियो भन्ने कुरा थियो। मेरो प्रश्न के भनेपछि भुटानतिर 4000 सम्म देखिनु, तर नेपालमा चाहिँ अहिलेसम्म ठुलो मिटरमा मतलब हाई अल्टिट्युडमा चाहिँ बाघ जस्ता ठुला क्याट एनिमल, क्याट फ्यामिलीका एनिमलहरू नभेटिनुका कारणहरू के होला सर भनेर सोध्न खोजेको खासमा चाहिँ। के छ, दुई चारवटा क्वेसन लिइसकेपछि एकैचोटि जवाफ दिउँ कि एक एक गर्दै दिँदै जाउँ? हुन्छ, कसरी सजिलो हुन्छ सर त्यही गरौँ। अहिले ठिक छ, ल च्याट बक्समा चाहिँ क्वेसन आएको छैन। हजुर, ठिक छ, यसको दिँदै जान्छु। अरू च्याट बक्समा आयो भने त्यसलाई फेरि ग्रुप गर्दै जाउँ। राम्रो प्रश्न हो प्रवीण। यो हाम्रो बाघलाई यसको इकोलोजिकल पक्षमा हेर्दाखेरि दुईटा कुरोको विचार गर्नुपर्छ। बाघ चाहिँ अलि डेन्स फरेस्ट एरियामा बस्ने जनावर हो। यदि डेन्स फरेस्ट एरिया छ र बाघको लागि आहार छ र मान्छेको चाहिँ आवत जावत चहल पहल धेरै छैन भने अल्टिट्युडको हिसाबले र स्नोको हिसाबले बाघलाई असर गर्दैन। जस्तो रसियन टाइगर चाहिँ स्नो एरियामा हुने टाइगर हो। भुटानमा बाघ जङ्गलको क्षेत्र झन्डै 70% छ। त्यहाँ बाघ पाउने क्षेत्रहरूमा मान्छेको जनघनत्व कम भएकोले गर्दा बाघ जाने हो। हामीले पनि यदि करिडोर दिन सक्ने हो भने चितवनको बाघ लान्छन सजिलै पुग्न सक्छ। र पहिला पहिला काठमाडौँमा बाघ थियो भनेर भनेको मानिसहरू भेटिन्छ काठमाडौँमा। त्यसैले अल्टिट्युड, हाई अल्टिट्युडमा बाघ जान बर्दियाबाट डडेलधुरा सजिलै गरेर के अरे शुक्लाफाँटाबाट डडेलधुरा सजिलैसँग जङ्गल जोडिएको छ। उत्तरी भागमा अर्जुनीतिर भएको बाघ चाहिँ जङ्गल जोड्दै जोड्दै डडेलधुराको जङ्गलसम्म जान सक्छ। त्यो जङ्गलको निरन्तरताको हिसाबले हेर्ने हो भने माथि जोगबुढा हुँदै हुँदै माथिको भागसम्म जानको लागि आहारा त्यहाँ घोरलहरू अलिअलि छन्, रुवाहरू छन्, बदेल छन्, जान सक्छ। त्यसैले हामीले विचार गर्नुपर्ने बाघको हाबिट्याट कन्टिन्युटी छ। 20-25% भन्दा बढी घना जङ्गल छ र मान्छेको दबाव धेरै छैन, आवजाव धेरै छैन भने बाघ उत्तरी भेगसम्म बढ्दै जान सक्छ। how we resolve some how the human wildlife conflict any new ideas सर भनेको छ। उहाँले चाहिँ योभन्दा अगाडि प्लिज एड जियोलोजिकल गार्डन अल्सो इन स्कोप भन्नुभएको छ। त्यसपछि चाहिँ how we can resolve some how the human wildlife conflict any new ideas सर भनेर भन्नुभएको छ कृष्णजीले। हुन्छ, धेरै धेरै धन्यवाद। जुलोजिकल गार्डन, बोटनिकल गार्डन्सहरू, जूहरू हामीलाई यो लास्ट स्लाइडमा स्कोपमा एड गरौँ हामी। ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट चाहिँ बढ्दो समस्या छ। प्रजातिलाई फोकस गरेर, साइटलाई फोकस गरेर हामीले रेखाने समस्याहरू पनि हेर्दै जानुपर्छ। जस्तो हामी सन् 1990तिरको दशकमा हेर्दाखेरि गैँडाको हकमा चाहिँ गैँडालाई हामीले फेन्सिङ गरेर लगभग 100% क्रप ड्यामेजबाट हामीले जोगाउन सक्यौँ। तर त्यही फेन्सिङले हामीलाई बाघबाट अथवा हात्तीबाट हामीले सकेनौँ। त्यसैले प्रजाति वाइज रेमेडिजहरू र ठाउँ वाइज रेमेडिजहरू फरक फरक हुन सक्दो रहेछ। बाघको हकमा इकोलोजिकल इन्फर्मेसनहरू धेरै राख्नुपर्ने, दुर्गन्धित के अरे यो गन्ध सुगन्धदेखि लिएर कपडाका कलरहरूदेखि लिएर यी आवत चिजहरू हेर्न पर्ने। हात्तीलाई हेऱ्यो भने हात्तीले चाहिँ मातेको हात्तीबाट चाहिँ सबै जोगिन पर्ने। अरू चाहिँ बालीनाली नोक्सान गर्न आउँदाखेरि मान्छेहरू बालीनाली जोगाउन क्रममा
हात्तीको अगाडि परेन भने जोगिन सक्ने यस्ता खालका अलग अलग प्रजातिहरूको अलग अलग चाहिँ कन्फ्लिक्टको मिटिगेसन हेर्न पर्ने भएकोले त्यति सजिलो छैन, रेडिमेड एन्सर सबैको पाइँदैन। अहिले नेपालले अलिकति ट्रायल गर्दै गरेको भनेको हात्तीको हकमा हामी देख्छौँ बी हाइभ मौरीहरूलाई फेन्सहरूमा लगाएर ती चाहिँ त्योबाट केही टोकिदिएर पो भगाउन सकिन्छ कि भनेर, कहीँ कहीँ चाहिँ खोर्सानीको धुलोलाई राँकोमा बालेर धुवा चाहिँ उ आउनेतिर फाल्यो भने टार्न सकिन्छ कि भनेर, झापातिर चाहिँ अहिले जुन हाम्रो पावर सुट फेन सबैभन्दा बढी सफल भएको छ हात्तीलाई, तर त्यहाँ चाहिँ कसरी सफल हुन सकेका हो भने हामी एकतिरबाट मात्रै हात्ती आउनलाई रोक्न पर्ने हो, दुवैतिरबाट होइन कि एकतिरबाट, इन्डियातिरबाट नेपालमा आउनलाई रोक्न पर्ने भएकोले सफल भएका छौँ। दुवैतिरबाट हामीले रोक्नु पर्यो भने त्यो कतिको सफल होला, कसरी गर्नु पर्ला, त्यसको डिजाइन कस्तो होला भन्ने ट्रायल गर्न बाँकी छ। तर अहिले पछिल्लो चाहिँ हात्तीको लागि हामीले अलिक बढी सफल भएको त्यो देखिन्छ भने माउन्टेन क्षेत्रमा कमसेकम घरगोठमा बाख्राहरू जोगाउन, भेडाहरू जोगाउनको लागि राति लाइट बालिदिने र अलिकति गाह्रो लगाउने खालको बढी सफल भएको छ। तराईमा चितुवाबाट बाख्राहरू जोगाउनलाई, बाख्रा भेडा जोगाउनको लागि गोठमा राखेर गोठलाई चाहिँ वायर फेन्सले घेरेर केही सफलता प्राप्त गरिएको छ। यस्ता खालका चाहिँ केही समाधान छन्। बाँकी त हामीले जहाँ जहाँको अनुभव छ, लर्निङ छ, सेयर गर्दै जुन सफल भएका छन् त्यसलाई अन्त लाँदै लानुपर्ने हुन्छ। हुन्छ सर, क्वेसनहरू सर निरन्तर अहिले आइरहेछ, 3-4वटा क्वेसन आइरहेछ। एउटा एउटा गरेर सोधौँ कि सर कसरी 2-3वटा सँगै सोधेर तपाईँले एकमुष्टि दिनुहुन्छ एन्सर? हुन्छ, जसो गरे पनि हुन्छ, म पनि दिन्छु केही चाहिँ। हुन्छ सर, म त्यसपछि अब मैले फर्स्ट क्वेसन दिएँ। भरतजीले सोध्नु भएको छ, रिसेन्टली गभर्मेन्ट हेज मेड प्रोभिजन अफ वाइल्ड लाइफ फार्मिङ, वाट इज यर भ्युज रिगार्डिङ दिस सर? What may be pros and cons of this provision? What may be way forward to wildlife farming in case of Nepal भनेर उहाँले सोध्नु भएको छ। अनि त्यसपछि अर्को क्वेसन हाम्रो ट्याङजीले सोध्नु भएको छ। उहाँले भन्नुभएको छ, जमक सर नमस्कार, जनताले वन्यजन्तु संरक्षणमा किन सहभागी हुने जबकि उनीहरूको वस्तुभाउ र परिवारको सदस्य घाइते र मृत्यु भइरहेको छ? क्षतिपूर्तिले मात्र उनीहरूको गाउँमा कसरी मलम लाउँछ? जनताले भनेको सुझाव तपाईँले कसरी यो बुझाउन सजिलो होला, जनतालाई कसरी बुझाउन सजिलो हुन्छ होला भनेर सोध्नु भएको छ। सर अर्को क्वेसन पनि लिउँ कि? अहिले दुईटा गरौँ, फेरि ल्याउँला। हुन्छ, पहिला दोस्रो प्रश्नबाटै जाउँ। ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट सबैभन्दा गाह्रो, व्यवस्थापनको हिसाबले सबैभन्दा गाह्रो, सरकारले लाई गाह्रो हुने विषय हो, जनताहरूलाई चित्त बुझाउनु पनि गाह्रो विषय हो। तर के देखे जनताहरूले भने जसो चितवन निकुञ्जको नजिकको क्षेत्रका मान्छेहरूसँग गएर हामीले कुरा गऱ्यौँ भने थाहा हुन्छ। आखिरी संरक्षण गरिसकेपछि फाइदा र नोक्सान दुइटै हुँदो रहेछ। पहिला पनि वन्यजन्तु थिए, अहिले पनि वन्यजन्तु छन्, पहिला पनि नोक्सान गर्थे, अहिले पनि गर्थे। तर पहिला नोक्सान गर्थे हामी केही पनि पाउँदैनथ्यौँ, अहिले नोक्सान गरेका छन् भने त्योबाट बच्नको लागि हामीले कार्यक्रम पनि पाउँछौँ र जसलाई असर पर्यो, समस्याग्रस्त भइहाले, उनीहरूको लागि केही राहत भए पनि, मानिसको घाइते र मृत्युको राहत त केही हुन सक्दैन, र केही राहत भए पनि पाउँछौँ भनेर पहिला जस्तो चाहिँ सिधै निकुञ्ज कार्यालयहरू घेर्ने जस्तो सोच जनताहरूको बिस्तारै बिस्तारै संरक्षणलाई जोगिएर बस्नुपर्छ, हामी तिनीहरूबाट बच्ने तरिकालाई कार्यक्रम कार्यान्वयन गरौँ र बचौँ भन्ने खालको बढी देखिएको छ। सिधै जसको नोक्सान भयो, जसको मान्छे घाइते भयो, जसको मृत्यु भयो, उसलाई संरक्षणलाई सहभागी बनाउन हामीलाई गाह्रो छ। तर के भने त्यो नहुँदा पनि के गर्ने त? हामीले केही जैविक विविधता संरक्षण, केही लाइभलीहुड इम्प्रुभमेन्ट, केही रोजगारीका कुराहरू त फेरि त्यही नजिकमा भएको निकुञ्ज आरक्षको कारणले गर्दा आइरहेको छ। त्यसैले यो लस एन्ड गेन हो, ट्रेड अफ हो भनेर चित्त बुझाइरहेका छन् र हामीले त्योभन्दा बढी मडमपट्टि गर्न सक्ने स्थिति छैन, किनभने यो रिलिफ गाइडलाइनको पेमेन्ट एउटा ठुलो मात्रामा सरकारले दिलाउनु परेको छ र यसको बोझ धाम्नको लागि पनि त्यति सजिलो छैन, यो दोहोरो नै छ। अर्को वाइल्ड लाइफ फार्मिङको प्रश्न थियो, भरतजीले गर्नुभएको। वाइल्ड लाइफ फार्मिङ को कन्सेप्ट 2003मै आएर बिचमा केही कार्यान्वयन भएपछि फेरि पुनः अहिले वाइल्ड लाइफ फार्मिङलाई सरकारले अगाडि बढाउने भनेर नीति ल्याएको छ। यसमा प्रजातिहरूको लागि बाटो पनि खोलिदिएको छ। वाइल्ड लाइफ फार्मिङ भनेको एउटा अब टुरिज्म पछाडिको डाइरेक्ट युज हो, यो इन्डाइरेक्ट युज त होइन।
तर अब हामी अन्य ढङ्गले पनि ठुलो क्षेत्र समष्टि क्षेत्रलाई निकुञ्ज आरक्षणमा लिइसकेपछि यसले खालि संरक्षण मात्रै गर्ने भनेर जनताको स्तरमा पुर्याउन सकिँदैन लाइभलीहुड। त्यसले गर्दा केही प्रजातिको फार्मिङ गरेर त्यो फार्मिङबाट उत्पादन भएका F1 F2 जेनेरेसनलाई बेचेर त्यसबाट चाहिँ संरक्षणमा र त्यो उद्यममा लाग्ने गरी सरकारले ल्याएको नीति हो। मलाई लाग्छ जसको सङ्ख्या कम छ, जुन प्रजातिहरूको जसलाई स्टिल इन्डेन्जरमेन्टको अवस्थामा छन्, त्यस्तोलाई फार्मिङ गर्न नदिएर अरू सीमित प्रजातिहरूलाई फार्मिङ गर्न दिँदाखेरि मलाई लाग्छ यो दुवै हिसाबले विन विन नै छ होला। त्यसैले म चाहिँ फार्मिङलाई रेगुलेटेड ढङ्गले दिँदा फरक पर्दैन भन्ने नै म पनि ध्यान राख्छु। अब हामीसँग अरू टेक्नोलोजी या फन्डिङ या अन्य हिसाबले सक्षम थियो भने हामी फार्मिङ नगरेर पनि अगाडि बढ्न सक्थ्यौँ होला। तर अब एउटा के देखियो भने सोसाइटीले युज गरेका चिजहरू नै लामो समयसम्म संरक्षण भइरहेको पनि देखिएको हुनाले गर्दा यो फार्मिङको कन्सेप्ट चाहिँ सम्भवतः प्रोएक्टिभ कन्सेप्ट नै हो जस्तो मलाई लाग्छ। अरू प्रश्न लिन सक्ने? सायद अफ हुनुभयो कि मेरो स्क्रिन सेयरलाई अफ गऱ्यो भने च्याटको प्रश्न त म पनि हेर्न सक्छु न भाइ? हुन्छ सर। तासी दाई त्यही पनि आइसक्नुभयो। हेलो तासी दाई। एकछिन खै के भएर म बाहिर निस्केछु। अगाडिको क्वेसन चाहिँ मेरोमा देखान तिमी पढ्दैौ न, त्यहाँ देखिरहेछ भने अगाडिको। हुन्छ म पढिदिन्छु। सर लक्ष्मी केसीजीले सोध्नु भएको छ, देयर आर मेनी प्रब्लम्स अफ कमन लियोपार्ड इन माउन्टेन्स. Local people says that the number of leopard is increasing. To minimize the conflict, what can be done in the mountain other than comparison schemes? भनेर सोध्नु भएको छ लक्ष्मी केसीजीले। र सन्दीप लुटेलजीले सोध्नु भएको छ। दुईटा क्वेसन लिऊँ है सर? दुईवटा लिऊँ अनि त्यसपछि आन्सर दिनुहुन्छ सरले। Sandeep Lutelजीले सोध्नु भएको छ, हेलो सर, talking about घरियाल्स, we have a very poor sex ratio in Nepal. Also trends show good possibility for sustaining breeding population in Karnali Badi in comparison to Narayani River system. Have so views in this and हजुरको भ्यूज के छ भनेर सोध्नु भएको छ योमा चाहिँ सन्दीप लुटेलजीले। ठिक छ, यो घरियालको प्रश्नबाट पहिला सुरुवात गरौँ। घरियालको संरक्षण वाइल्डमा हामीलाई त्यति सजिलो व्यवसाय होइन। मैले व्यवसाय भन्ने शब्द प्रयोग गरेँ, यो लुजिङ गेम हो, म यसलाई त्यसरी भन्ने गर्छु। लुजिङ गेम के अर्थमा हो भने हामीले वाइल्ड रिभरमा संरक्षण गर्नको लागि जूमा चितवनको जू भए जस्तै, चितवनको मतलब ब्रिड सेन्टर भने जस्तै मा हामीले ब्रिडिङ गरेर वाइल्डमा हामीले नछोड्ने हो भने यीहरूले दक्षिणतिर बगेर लगेपछि बाँदरबाट माथि आउन नसकेर वाइल्ड घरियाल हामीले लुज गर्ने भएकोले लुजिङ गेम हो यो। त्यसमा पनि मेलको सेक्स रेसियो कम भएको समस्या चितवनमा आइसक्यो। कर्णालीको चाहिँ समस्या के हो भने कर्णालीको जब पानी पश्चिम भङ्गालोमा पानी जरुवातिर पानीको भङ्गालो जब गयो, बढी मात्रामा गयो, त्यसपछि कर्णाली रिभर सिस्टममा पानीको डेप्थ, पानीको क्वान्टिटी कम भएकोले गर्दा घरियालहरूलाई बचाउनको लागि समस्या छ। त्यसैले कर्णाली भन्दा बरु भेली भित्र रहेको बबई नदीमा घरियाल गई अलि बढी सुरक्षित छन्। त्यहाँ कमसे कम डाइरेक्ट फिसिङ हुँदैन, त्यहाँ वाटरको भोल्युम त्यति इरेगुलर छैन। र यदि पानी जमरुवातिर लगेको पानीको भोल्युम कर्णालीको भगालोमा अलिकति थपिने हो भने त्यहाँ पनि केही घरियाल नरहेका त होइनन्, छन्। तर अब अनि बर्दियामा भएको जुन ब्रिडिङ सेन्टरले अब त बिस्तारै बिस्तारै सप्लिमेन्ट पनि गर्न थाल्यो, त्यसैले हेरौँ केही आशावादी हुन सकिन्छ होला। र दोस्रो प्रश्न चाहिँ लियोपार्डको यो कृष्ण आचार्य सरहरूको टोलीले जुन पेपर 2016मा +1मा निकाल्नु भएको पेपरमा प्रश्न रूपमा उल्लेख भएको छ, चितुवा हिमाली भेगमा मध्य पहाडी भेगमा चितुवाको ठुलो समस्या र दक्षिणी तराई क्षेत्रमा हात्तीको सबभन्दा ठुलो समस्या, नेपालको कन्फ्लिक्टको सबभन्दा ठुलो समस्या हो। ह्युमन लियोपार्ड कन्फ्लिक्ट बैतडी क्षेत्रमा पनि उस्तै नराम्रो ढङ्गले अगाडि बढेको छ। हामीसँग अहिले यो पोखरादेखि उत्तरपट्टिको क्षेत्रमा पनि ह्युमन लियोपार्डको कन्फ्लिक्ट बढी छ। मलाई लाग्छ यसका रुट कजहरूलाई हामीले खोतल्ने हो भने के देखिन्छ भने हाम्रा सामुदायिक वनहरूमा वनहरूको छत्र कभर चाहिँ अलिअलि छ, तर तलको रिजेनेरेसन पुअर छ। अनि त्यसपछि त्यहाँ हुने प्रजाति आहारा प्रजातिहरूलाई स्थानीय स्तरमा जोगाउन सकिएको छैन। सामुदायिक वनलाई हामीले
उत्पादनमुखी बनाउन थाल्यौँ। त्यसले गर्दा त्यहाँ जैव विविधता संरक्षण हुन नसक्ने स्थिति आयो। त्यो भएपछि ती चितुवाहरूले आफ्नो सर्भाइभलको लागि कुकुर बाख्रा गर्दै गर्दै ह्युमनसँग बढी नजिकमा गएर कन्फ्लिक्ट गर्न थाल्यो। त्यसैले दुईटै पाटो हेर्नुपर्छ। सामुदायिक वन कार्ययोजनाहरूले जैव विविधता संरक्षणको पाटोमा लगेर ह्युमन वाइल्ड लाइफ के अरे लेपर्ड कन्फ्लिक्टलाई प्रेलाई बढाउने, अलिकति वनको केही हिस्सालाई चाहिँ आहारालाई पनि बढाउने, आहाराको शिकार हुन नदिनेतिर एकातिर लाग्नुपर्छ भने अर्कोतिर यो रिलिफ गाइडलाइनलाई अलिकति सक्रिय रूपमा चाहिँ इम्प्लिमेन्ट गर्नेतिर र अवेरनेसका कुराहरू जस्तो स्ट्रिट लाइटका कुरा, घरमा चाहिँ जाली भएका ढोकाहरू लाउने गर्मीको बेलामा, केटाकेटीहरूलाई चाहिँ हुसु परेको बेलामा स्कुल जाँदाखेरि अलिकति ठुलो मान्छेसँग गार्जियनसँग या सरहरूसँग ग्रुप रूपमा पठाउन लाउने, यस्ता खालका रिमेडियल चिजहरूको पनि अलिकति ख्याल गर्नुपर्छ। यसमा हामीले एउटा रावत सरसँग हामीले बैतडीको केसलाई चाहिँ हामीले वनको जानकारीमा डिटेल केस स्टडी पब्लिस पनि गरेको थियौँ र इन्डियामा पनि यो लेपर्डको रेगुलेसन मेनुअलहरू छ। हामीले फर्दर यसलाई रिफर गरेर केस वाइज हेर्न सक्छौँ। सन्देश थापाभन्दा अगाडि क्वेसनहरू छ जस्तो लाग्यो। प्रवीण छ भने पढ्देऊ त, सन्देश थापाभन्दा अगाडितिर। हुन्छ। एलसी दाइले सोध्नु, सबिन लामिछाने दाइले सोध्नु भएको छ, स्पेसिस स्पेसिफिक ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट म्यानेजमेन्ट गाइडलाइन्स बनेको छैन, स्पेसिस स्पेसिफिक गाइडलाइन बनाएर इम्प्लिमेन्ट गर्नुपर्छ भनेर प्रश्न सोध्नु भएको छ सबिन लामिछाने दाइले। अरुणजीले पनि प्रश्न सोध्नु भएको छ, चुरे रिजनको राम्रोसँग कन्जर्भ नगर्न सक्दा यसले वाइल्ड लाइफमा के प्रब्लम क्रिएट गरेको छ भनेर सोध्नु भएको छ। अर्को क्वेसन लिउँ के गरौँ सर? अहिले दुईटा मात्रै लिउँ। दुईटा, ओके। दुईटालाई सम्झिनु मलाई सजिलो हुन्छ। स्पेसिफिक गाइडलाइन चाहिँ मेरो विचारमा जहाँ जहाँ इम्प्लिमेन्ट हुन्छ, जहाँ जहाँ प्रब्लम छ त्यहाँ इम्प्लिमेन्टेसन गर्ने बेलामा त स्पेसिफिक कहीँ गर्नुपर्ने हुन्छ, तर अब फन्डिङलाई चाहिँ स्पेसिसको लागि अलग अलग गर्दा एउटा स्पेसिसको काम गर्दा अर्को स्पेसिसलाई अहित हुने अथवा त्यसलाई पनि केही सहयोग हुने खालको नै हामीले हेर्नुपर्ने हुन्छ। त्यो दुईटा अर्थले हेर्दाखेरि जस्तो अघि त्यही भएर फेन्सिङको इक्जाम्पल दिएको थिएँ। फेन्सिङ गर्दाखेरि गैँडालाई संरक्षण गर्न सकियो भने अरू हर्बिभोरहरूलाई पनि हामीले जोगाउन सकेका थियौँ तिनीहरूको कन्फ्लिक्टसँग। त्यसैले स्पेसिफिक गर्दाखेरि त्यहाँ अरू पनि वाइल्ड लाइफ छन् भने अरू पनि वाइल्ड लाइफलाई कसरी अठार पर्दैन त्यो पनि एउटा हेर्नुपर्ने हुन्छ। अरू अदरवाइज जहाँ जहाँ जस्तो हो न, हामी खैरापुरमा गएर चाहिँ ब्ल्याक बकको मात्रै समस्या छ भने त्यहाँ स्पेसिफिक गर्न सकिने हो। तर बर्दिया चितवनको सिमानामा एकभन्दा बढी प्रजाति छन् भने मल्टिपल प्रजातिलाई हुन सक्ने सबभन्दा बढी इफेक्टिभ के छ टेक्निक र फन्डिङको आधारमा हेर्न पर्ने छ। तर जहाँ जहाँ केसहरू बढ्दै जान्छन् र कन्फ्लिक्टको सिनेरियो बढी हेभी हुँदै जान्छ त्यहाँ त्यहाँ हामीले चाहिँ सम्भवतः स्पेसिसमा जानुपर्ने पनि हुन्छ। चुरिया चाहिँ एउटा राम्रो प्रश्न हो। यो चुरिया अलिकति संरक्षणको हिसाबले नेग्लेक्टेड क्षेत्र थियो। हाम्रो 2008मा बाघको गणना गर्दाखेरि चुरिया क्षेत्रलाई चाहिँ कम हो भनेर 2009मा चितवनमा चुरे क्षेत्रको बाघलाई अनुगमन गर्ने गरी क्यामेरा राख्दाखेरि 15वटा मध्ये 9वटा बाघहरू चुरेमा मात्रै स्पेसिफिकली पाइयो। त्योबाट के देखियो भने चुरे क्षेत्रमा पनि यदि वासस्थान छ र ह्युमनको चाहिँ इन्टरफेरेन्स कम छ भने त्यहाँ चाहिँ हेबिटेट छ भने बाघ लगायत अन्य वन्यजन्तु हुँदो रहेछ। अनि राष्ट्रपति चुरे कार्यक्रमको सहयोगमा राष्ट्रपति संरक्षण कोषले चुरे क्षेत्रको जैव विविधताको संरक्षण गर्दाखेरि पनि निकै राम्रो इन्करेजिङ रिजल्ट आएको छ। चुरे क्षेत्रमा बिस्तारै बिस्तारै हाम्रो यो क्लाइमेट चेन्जको असरलाई चाहिँ असरको कारणले गर्दा एनिमलहरू मुभ गर्ने, रेस्क्यु भएर जाने, सेल्टर लिन जाने, सिजन मुभमेन्ट गर्न जाने सम्भावना भएकोले त्यसमा विशेष ख्याल गर्नुपर्छ भनेको छ। त्यसैले अहिले यो राष्ट्रपति चुरे कार्यक्रमले चाहिँ त्यो क्षेत्रमा संरक्षण गर्न खोज्नु एउटा राम्रो पक्ष हो। तर त्यसको प्यारलली जुन सडक बन्न खोज्दैछ त्यस्ता विकासका गतिविधिहरूले चाहिँ त्यो क्षेत्रको अलिकति बढी इन्क्रोचमेन्ट भएर हेबिटेट लस हुन्छ होला। त्यहाँ चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने स्थिति छ। त्यसपछि चाहिँ सर हाम्रो सीमा शर्माजीले क्वेसन सोध्नु भएको छ, वाइल्ड लाइफ कन्जर्भेसनलाई मध्यनजर गर्दै अहिले भइरहेको साइन्टिफिक फरेस्ट म्यानेजमेन्टले वाइल्ड लाइफ अथवा बायोडाइभर्सिटीलाई कतिको असर गर्छ होला? र दोस्रो प्रश्न सन्देश थापाले सोध्नु भएको छ, वाइल्ड लाइफ फिल्म मेकिङ एन्ड फोटोग्राफी इज अ पार्ट अफ रिसर्च एन्ड कन्जर्भेसन बट गभर्मेन्टले फिल्म मेकिङलाई किन धेरै जोड दिन्न भनेर प्रश्न सोध्नु भएको छ।
ठिक छ ल, पहिला सीमा शर्माको प्रश्नलाई लिउँ। यो अहिले एउटा अध्ययनको विषय भएको छ, सीमाले एकदम राइटली पोइन्टेड आउट गरे हो। नवलपरासीको यो अहिले राजमार्गको विस्तार गर्ने क्षेत्रमा मैले पनि कावासुतीदेखि अरुण खोलातिरको क्षेत्रमा हेर्दाखेरि वैज्ञानिक वन व्यवस्थापनको सर्ट टर्म रिजल्ट चाहिँ वाइल्ड लाइफ फ्रेन्डली हुन्न रहेछ भन्ने देखिन्छ। सर्टेन ब्लकहरूमा हामीले 100% म्यानेजमेन्ट एक खालको गर्दाखेरि त्यो क्षेत्र चाहिँ सर्ट टर्ममा वाइल्ड लाइफको लागि अनफ्रेन्डली हुँदो रहेछ। अब त्यसले लङ टर्ममा सबै ग्रेडका, जब फरेस्टका सबै एजका र ग्रेडका बायोडाइभर्सिटी भइसकेपछि सायद त्यो असर कम हुन्छ होला। तर सर्ट टर्ममा चाहिँ एकातिर फेन्सिङ हुने र अर्कोतिर ठुल्ठुलो प्याचहरू चाहिँ लस हुने, नाङ्गो पार्ने गर्दा सर्ट टर्मको वाइल्ड लाइफ डिस्ट्रिब्युसनमा चाहिँ पक्कै असर गर्छ होला। यो एउटा अध्ययनको विषय हो, तर मेरो विचारमा मिडियम टर्म टु लङ टर्ममा यसको असर चाहिँ नेग्लिजिबल हुँदै जान्छ होला। सीमाको प्रश्न मैले यति नै भने। वाइल्ड लाइफ फोटोग्राफी र फिल्मिङ चाहिँ राष्ट्रिय निकुञ्जको एउटा मेन दायराको बिचमा आउन सकिरहेको छैन। देशमा अलिकति टेक्नोलोजी र प्रविधि अनि फाइनेन्स अब हुँदै गयो भने गर्ला। तर यो चाहिँ के भने कोलाबोरेटिभ इन्स्टिट्युसनहरूले, फिल्डले, प्राइभेट सेक्टरले गर्न सक्ने विषय हो। यसलाई नियम पुऱ्याएर स्वीकृति दिने चलन छ र केही वर्षमा एउटा दुईटा फन्डिङ दिएर डकुमेन्टहरू बनाएर अवेरनेसको लेभलमा गर्ने काम चाहिँ निकुञ्ज विभागले आफ्नो क्षमताको भित्र रहेर गरिरहेको देखिन्छ। हुन्छ सर। अब यसपछि म दुईटा प्रश्न तपाईँले राखेँ यहीँ लेखेको। लक्ष्मी सापकोटाजीले सोध्नु भएको छ, वाट इज द बिगेस्ट थ्रेट टु वाइल्ड लाइफ टुडे? हाउ क्यान वी स्टुडेन्ट्स हेल्प टु सल्भ दिस प्रब्लम इन लकडाउन डेज भनेर उहाँले भन्नुभएको छ। अनि त्यसपछि टङ्गाजीले सोध्नु भएको छ, सर प्रेजेन्ट COVID-19 भाइरस इज सेड टु हेभ कम फ्रम ब्याट, पेङ्गोलिन अर फ्लेस इटिङ अफ वाइल्ड एनिमल्स. What is your opinion about it and what will be the future precaution to prevent from such pandemics भनेर भन्नुभएको छ। सर दुईटा क्वेसन। ठिक छ, पहिला थ्रेडको बारेमा कुरा गरौँ। अघि हामीले भनेको थियौँ, हामीले निकुञ्ज विभागको एङ्गलबाट, सरकारको एङ्गलबाट थ्रेडको कुरो हेर्दाखेरि यसलाई इलिगल वाइल्ड लाइफ ट्रेड, हन्टिङ र इलिगल वाइल्ड लाइफ ट्रेडलाई सबभन्दा ठुलो थ्रेड मानिन्छ। जनताको एङ्गलबाट हेर्दाखेरि वनजन्तुबाट हुने नोक्सान सबभन्दा ठुलो प्रब्लमको रूपमा लिइन्छ। त्यो थ्रेडलाई, च्यालेन्जलाई मिनिमाइज गर्न चाहिँ सरकार निकै हदसम्म सफल भएको देखिन्छ। अहिले यो जिरो पोचिङका वर्षहरू लगातार मनाइरहेको छन् अनि यसमा सबैको सहयोग छ। सरकारलाई सबै तह र तबकाबाट सहयोग भएको देखिन्छ। त्यसैले पोचिङ कन्ट्रोल र इलिगल वाइल्ड लाइफ ट्रेडलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलबाट लगिरहेको भएको हुनाले गर्दा नित्य देखिन्छ भने हामीले ह्युमन वाइल्ड लाइफ कन्ट्रोलको लागि सरकारले सक्दोसम्म रिलिफ गाइडलाइन लगायतका अन्य प्रोग्राम गरेर केही हदसम्म गरेको छ। यस्तोमा हामी विद्यार्थीहरूले गर्न सक्ने भनेको चाहिँ अध्ययन, अनुसन्धान, अनुगमन, रेकर्डिङ, लिस्टिङ जस्ता कामहरू गर्ने, पहिचानहरू गर्ने, स्पिसिजहरूको डिस्ट्रिब्युसन चाहिँ नयाँ नयाँ ठाउँहरूमा हुनसक्छ त्यसलाई पत्ता लगाउने, कहाँ छन् भन्ने कुरा हामीसँग नलेज जुन विक छ त्यसलाई नलेज ग्यापलाई फुलफिल गर्दै जाने र आफूले थाहा पाएको कुराहरू गाउँघरमा घुमफिर गर्दाखेरि जाँदाखेरि जनताहरूसँग सेयर गर्ने र जनताहरूसँग लिएको इन्फर्मेसनलाई डकुमेन्ट गर्ने हामीहरूले गर्न सकिने हो। यो कोभिड पेन्डेमिकको सन्दर्भमा अस्ति एउटा यो उसले इन्भाइरोमेन्टल ग्रेजुएट हिमालयले डाक्टर हरि शर्मासँग एउटा प्रेजेन्टेसन गराएको थियो पेङ्गोलिनलाई फोकस गरेर। अनि त्यसपछि डाक्टर आचार्य, पुष्पराज आचार्यसँग चाहिँ ब्याटसँग जोडिएर दुईटा यस्तै वेबिनार भएको थिए। उहाँहरूको प्रेजेन्टेसन सुन्दाखेरि कन्क्लुजन चाहिँ के देखिन्छ भने ब्याटले सेकेन्डरी होस्ट मार्फत मान्छे कहाँ सरेको हो, त्यसैले ब्याटसँग अथवा पेङ्गोलिनसँग नै किन नहोस् डाइरेक्टली इन्टरेक्ट गर्ने, विशेष गरेर उसलाई मार्ने खाने जस्ता गतिविधिहरू कम गर्नुपर्छ भन्ने लाइनमा नै उहाँहरूको कन्क्लुजन थियो। कुनै पनि वाइल्ड लाइफहरूसँग त्यो लेभलको चाहिँ किलिङ इटिङ लेभलको कुरो गर्दाखेरि त्यहाँ हुने असङ्ख्य भाइरस ब्याक्टेरियाहरू मान्छेसँग सर्छन्, ती कुनै बेनिफिसियल होलान्, कुनै नोक्सानदायी हुन सक्छन्, त्योबाट बच्नुपर्छ भन्ने नै त्यहाँको म्यासेज देखिन्छ। म व्यक्तिगत लेभलमा चाहिँ के भन्छु भने अहिले यो पेन्डेमिकको बेलामा विभिन्न मिडियाहरूमा र मानिसहरूको कुरो सुन्दाखेरि शाकाहारी भोजन अनि व्यायामयुक्त चाहिँ प्राणायामयुक्त दैनिकी र शाकाहारी भोजन अनि उच्च मनोबल, यी तीनटा कुरालाई चाहिँ बढावा दिनुपर्छ भनेर संसारको सबै भेगबाट यसको प्रवर्धन गरिरहेको देखिन्छ। हामीले पनि यसैलाई नै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ सर, धन्यवाद। अनि फेरि अर्को क्वेसन आएछ कपिल केसीजीबाट, वाइल्ड लाइफ हस्पिटल नहुँदा धेरै वाइल्ड एनिमलको डेथ हुने गरेको छ,
त्यसको लागि नेपाल सरकारले कस्तो रणनीति ल्याउँदैछ, वाइल्ड लाइफ हस्पिटल खोल्नको लागि के प्रयासहरू भएको छन्, न्यू के भइरहेको छ, सेयर गरिदिनु हुन्थ्यो कि सर यसको बारेमा भनेर उहाँले भन्नुभएको छ। अनि त्यसपछि दोस्रो क्वेसन छ अरुणजीबाट, राइनोफक्स एलिफेन्टले गर्दा हाम्रो कम्युनिटीमा धेरै प्रब्लम आइरहेको छ, यो प्रब्लम सल्भ गर्न जङ्गल फेन्सिङ गर्ने बाहेक अरू केही सोल्युसन हुन सक्छ सर भनेर उहाँले भन्नुभएको छ। ठिक छ, कपिल केसीको जेन्युन चासोमा नेपाल सरकारले वाइल्ड लाइफ हस्पिटलको लागि खोरसोरमा निकै अगाडि बढाइसकेको छ, जग्गाहरू लिएर निर्माणको कार्य अगाडि बढाइरहेको थियो। ठ्याक्कै पछिल्लो स्ट्याटस त मलाई थाहा छैन, तर त्यो जोस निकै अगाडि बढिरहेको छ। अनि भक्तपुरको जुलोजिकल गार्डनको पार्टमा पनि सानो वाइल्ड लाइफ रेस्क्यु र ट्रिटमेन्टको सेक्सन त्यहाँ पनि खुल्छ। अनि तराईका सबै निकुञ्ज आरक्षहरूमा एउटा भेटनेरीको प्राविधिकहरू राख्नु भएको छ, विशेष गरेर त्यहाँ हुने हात्तीहरूलाई त्यसले बढी केयर गर्नुहुन्छ। यसैले यो चाहिँ हाम्रो प्रविधि र स्रोत भ्याएसम्म यो ट्रिटमेन्टको कुरा अगाडि बढ्छ नै। फेन्सिङ बाहेक इन्डिभिजुअल वाइल्ड लाइफहरूलाई हेर्न सकिने के हुन सक्छ भन्नेमा अघि नै पनि कुरो उठाएको थियो, स्पेसिफिक हामीले हेर्नुपर्ने हुन्छ र एकभन्दा बढी स्पेसिस छ भने सबैलाई हुने गरी के हेर्नुपर्ने हुन्छ। चितवनको अहिले पछिल्लो अनुभव हेर्दा चाहिँ दुम्सी अनि बदेल समेतलाई पनि हुने गरी अहिले पछिल्लो चितवनले ट्राई गरिरहेको भनेको चाहिँ माटो मुनि पनि 1.5 फिटसम्म चाहिँ कन्क्रिट लगेर माटो माथि पनि 1.5 फिट कन्क्रिट ल्याउने अनि कन्क्रिटभन्दा माथि चाहिँ मेस वायरको जाली लगाएर फेन्स गर्ने, यो चाहिँ ट्रायल भइरहेछ अहिले। अब यसमा आर्बोरियल एनिमलहरूलाई अलिक गाह्रो हुन्छ, सम्भवतः हात्ती र त्यो राइनो लगायतकालाई त्यसबाट समाधान गर्न सकिन्छ। विशेष गरेर प्राइमेट जस्ता बाँदरहरू जस्तालाई बाहेक अरूलाई यसले काम गर्न सक्छ। हुन्छ सर, अर्को क्वेसन छ पवन देवकोटाबाट, उहाँले भन्नुभएको छ वाइल्ड लाइफको रोड एक्सिडेन्ट केस निकै बढेको पाइएको छ, यसलाई कन्ट्रोल गर्न के गर्न सकिन्छ होला भनेर भन्नुभएको छ। त्यसपछि फेरि आएछ लुइटेल सन्दीपबाट, उहाँले भन्नुहुन्छ सर macaques and langurs are causing high crop damages these days, especially in mid hills. Unfortunately, there are no compensation in case of these animals. It is hard that the DNPWC is working in this. How can we be positive in this regard? भनेर उहाँले सोध्नु भएको छ। ठिक छ, यो पहिलो रोड एक्सिडेन्टको बारेमा जाउँ। रोड एक्सिडेन्टको नेपालमा डेटा रेगुलरली डेटा राख्ने एउटै इन्स्टिट्युसन छैन। रोड नेपालको स्टेट हाइवे निकुञ्ज आरक्षको एउटा सेगमेन्टमा काहीँ न काहीँ क्रस गर्छ, त्यहाँ थाहा पाएसम्मको रेकर्ड वन क्षेत्रमा वनले र निकुञ्ज क्षेत्रमा निकुञ्जले राख्छ। र वनजन्तुको त्यति केसहरू चाहिँ प्रहरीकोमा त्यति नजाने भएकोले एक्सिडेन्ट केस बढेको हुने तर ठुलो रेकर्ड नराखिने स्थिति छ। तर अहिले बाँकेमा बर्दियामा भएको डेटाबेसहरूले चाहिँ त्यो अलिकति खतराको लाइनमा छ भन्ने देखिएको छ। यसमा हामीले मिटिगेट हाइवेहरूमा एकातिर निर्वाध रूपमा पूर्ण गतिमा गाडी चलाउन दिनुपर्छ भन्ने सडक विभागको चाहना देखिन्छ। हामी मानिसहरूलाई पनि गाडी दौडाउने मान्छेहरूको लागि त्यो चाहना देखिन्छ। तर प्रत्येक एरियामा गएपछि वन्यजन्तुको क्षेत्र भएकोले गर्दा त्यहाँ स्पिड रेगुलेट गर्नु नै पर्छ। हामीले स्पिड रेगुलेट गरिसकेपछि अनि अरू मेकानिजमहरू, गाडी सडक सिधा नबनाउने अलिकति बाङगोटिङको गरेपछि स्पिड रेगुलेट हुन्छ। अनि आर्बोरियल एनिमलको लागि माथि छततिरबाट चाहिँ सडकभन्दा माथिबाट जान सक्ने क्यानोपी ब्रिजहरू बनाउने अनि भएका पुलेसाहरूलाई चाहिँ तलको सडकभन्दा मुनिबाट पनि जनरहरू क्रस गर्न सक्ने चाहिँ अन्डरपासहरू बनाउने। त्यो लाइनमा अहिले चाहिँ नारायणघाट बुटवल खण्डको सडकमा नेपाल सरकारले सडक विभागले त्यो लाइनमा अगाडि सोध्दैछ। त्यस्ता केही डेमोन्स्ट्रेसनहरू चाहिँ बिस्तारै त्यो प्रोजेक्टले ल्याउँछ होला। त्यसैले सडकको मुनिबाट पनि अनि माथिबाट पनि तर्ने बाटोहरू पनि बनाइदिने, बाँकी एक्सिडेन्ट प्रोन एरियाहरूमा एनिमललाई आउन नदिनको लागि टेम्पोररी फेन्सहरू, गाइडिङ फेन्सहरू बनाउने, त्यो गर्नुपर्छ एक्सिडेन्ट घटाउनको लागि। त्यसपछि अब यो म्याकाकहरूको क्रप ड्यामेज चाहिँ निकै सिरियस इस्यु हो। कति ठाउँहरूमा गाउँ बस्ती नै पनि म्याकाकहरूको कारणले गर्दा लङ्गुरले भन्दा म्याकापले बढी कर्पेटिङ गर्छ, लङ्गुरले अलिकति फ्रुट्सहरूमा मात्रै बढी गर्छ। र म्याकाकहरूको कारणले मान्छेहरूलाई घरमै आएर खाइदिने पनि गर्छ। बाली नाली त विशेष गरेर मकै कोदोहरू त नराम्ररी नोक्सान गर्छ। यसलाई चाहिँ मान्छेले गार्डिङ गर्ने, कुकुरहरूको समेत पनि सहयोग दिने गरेर केही हदसम्म त बचेका छन्। तर त्यत्रो ठुलो एकदम यसबाट बच्नको लागि कुनै पनि मेथड चाहिँ 100% सफल चाहिँ छैन।
र अब यसलाई पनि त्यो एनिमल क्याजुअलिटीको लिस्टमा निकुञ्जले राख्यो भने जनतालाई राहत हुन्छ। यसमा हामी विद्यार्थीहरूले चाहिँ यसको यो क्वान्टिफिकेसन कसरी गर्न सकिन्छ होला भन्ने प्राविधिक विषय चाहिँ हामीले अध्ययन गर्नु आवश्यक हुन्छ। मकै कति क्षेत्रमा कति खायो बाँदरले अथवा कोदो कति क्षेत्रमा कति खायो भन्ने जस्तो कुरा चाहिँ क्वान्टिफिकेसन गर्न अलिक गाह्रो विषय हो। यसलाई प्राविधिक उपायहरू निकाल्नुपर्ने हुन्छ सर। अनि त्यसपछि अरुणजीले सोध्नु भएको छ, इन्डेन्जर्ड कन्डिसन्समा रहेको र त्यसको फार्मिङ गरेर तिनीहरूको नम्बर पनि बढाउन सकिने र इकोनोमी पनि हुने एनिमल्सहरू के छन् भन्नुभएको छ उहाँले। त्यसपछि फेरि टङ्कजीले सोध्नु भएको छ, वाइल्ड लाइफको रोड एक्सिडेन्ट केस यो भइसक्यो है यो। त्यसपछि नाम प्रोनाउन्स गर्न अलिकति गाह्रो भयो। ओडली वर्ल्डले सोध्नु भएको छ, भर्खर मात्र सगरमाथा नेसनल पार्कमा कस्तुरी मृग मारेको खबर हामीले सुन्यौँ। खासमा यो कन्जर्भेसनको हिसाबले हेर्दा त्यत्रो बजेट छुटाइन्छ कि बिसिने, तर नेसनल पार्कको कर्मचारीहरूले मात्र कन्जर्भ गर्नु पर्छ भन्ने यस्तो देखिएको त्यो घटनाले। त्यसैले यो बजेट मात्र खर्च हुने, उपलब्धि यस्तै हुने हो भने अब यसको जिम्मेवारी कसले लिने? आगामी दिनमा यसलाई कसरी प्रभावकारी बनाउने भनेर भन्नुभएको छ। पहिलो वाइल्ड लाइफ फार्मिङको कुरा गरौँ। वाइल्ड लाइफ फार्मिङमा हामीले 2-3वटा क्राइटेरिया विचार गर्नुपर्छ। जुन एनिमलको सङ्ख्या चाहिँ स्पिरिडिक ढङ्गले चाँडो वृद्धि हुन्छ र धेरैवटा सङ्ख्यामा ब्रिडिङ गर्छ, त्यस्तो प्रजातिहरूलाई फार्मिङमा दियो भने बेनिफिट बढी हुन्छ। तिनीहरूमा डियर ग्रुप र अनि फिजन ग्रुप, चराहरूमा फिजन ग्रुप र एनिमलमा डियर ग्रुप चाहिँ सबभन्दा राम्रा हुन्छन्। किनभने हाम्रो बाख्रा भेडाको मासु खाइरहेको मान्छेहरूको लागि डियर ग्रुप मासुको लागि पनि उत्तिकै युजफुल हुन्छ। अनि त्यस्तै हाँस कुखुराहरू खाइरहेको मान्छेहरूको स्वास्थ्यको लागि फिजन ग्रुप पनि ठिक हुन्छ। इन्डेन्जर्ड स्पिसिसमा चाहिँ अब फार्मिङ र कन्जर्भेसन दुइटै प्यारलली जाने प्रजातिहरू त्यति धेरै नहुन सक्छन्। हामीले घरियाललाई फार्मिङ गरेर यसलाई ट्रेड गर्न घरिया त्यति ठुलो दिन सक्ने स्थितिमा छैन। र अब यो मस्टियरको सगरमाथाको पार्टिकुलर केस चाहिँ जहाँ जहाँ मस्टियर छन् त्यहाँ जनताले गएर समर्थन गर्ने स्थिति छैन। जनता आफै चाहिँ त्यहाँका मान्छेहरू मासु नखाने, शिकार नगर्ने भएकोले कन्जर्भेसन फ्रेन्डली छन्। तर टुरिज्मको लागि भनेर जुन बाहिरबाट मान्छेहरू जान्छन् ग्रुपमा, त्यसको न्युबाट धेरै मान्छेहरू त्यहाँ पोचिङ गर्न पनि छिर्छन् सगरमाथामा। अहिले उत्तरतिरको बोर्डर पनि अझै खोला र सजिलो हुँदै गइरहेकोमा हामीलाई झन् गाह्रो हुन्छ। र आर्मीले मात्रै प्रोटेक्सन गरेर सम्भवतः नेपालको कुनै पनि प्रक्रिया कुनै पनि जातिलाई सबै प्रजातिमा हुँदैन। त्यसैले जनताले त्यहाँ सहयोग गरिरहेका छन्। अब 1-2वटा रेयर केसहरूलाई हामीले एक्सट्रिमको रूपमा लगेर हामीले सोच्नुभन्दा पनि त्यसलाई कसरी फ्रेन्डली बनाउन सकिन्छ भन्नेमै हेर्नु ठिक हुन्छ जस्तो लाग्छ मलाई। हुन्छ सर। त्यसपछि कविता सापकोटाजीले सोध्नु भएको छ, बिसाइड हन्टिङ एन्ड पोचिङ, नेचुरल डेथ अफ राइनो इज राइजिङ डे बाई डे। वाट डु यु थिङ्क रिगार्डिङ दिस इस्यु? हाउ क्यान वी सल्भ दिस प्रब्लम भनेर उहाँले भन्नुभएको छ। त्यसपछि अरुणजीले सोध्नु भएको छ, नेसनल पार्क वाइल्ड लाइफ रिजर्भमा भेट डक्टर्सहरूलाई इम्प्लोइड गराउने हो भने एनिमल्सको डेड काउन्ट कम गर्न सकिन्छ कि नै? प्लस भेट डक्टरको अरू के रोल हुन सक्छ नेसनल पार्क र वाइल्ड लाइफ रिजर्भहरूमा भनेर भन्नुभएको छ। पहिला यो भेटपट्टिकोमा जाउँ। तराईको निकुञ्जहरूमा चाहिँ निकुञ्ज आरक्षणमा चाहिँ सबै ठाउँमा भेट डक्टरहरूको दरबन्दी पदपूर्ति भएको छ। माउन्टेन प्रोटेक्टेड एरियामा भेट दरबन्दी सबै ठाउँमा पुरा भएको छैन र त्यहाँ जहाँ छैन त्यहाँ चाहिँ नजिकको जिल्लाको भेटनेरीको हामी सहयोग लिन्छौँ। उहाँहरूको मूल भूमिका भनेको चाहिँ वाइल्ड लाइफ हेल्थतिर हो। भेटनेरियनहरूको वाइल्ड लाइफ हेल्थमा वाइल्ड लाइफ हेल्थको सर्भिलेन्स, स्याम्पलहरू राख्ने, अनि रिसर्च गर्ने, अनि पोस्टमार्टम इनेचुरल डेथहरू भयो भने पोस्टमार्टममा भूमिका खेल्ने, अनि अब वाइल्ड लाइफ फार्मिङ भयो भने फार्मिङको बेलामा हेर्ने, अनि रेस्क्युमा, रिलिफमा, ट्रिटमेन्टमा त उहाँको प्रमुख भूमिका हुने नै भइहाल्यो। त्यसैले हिमाली र पहाडी निकुञ्जमा पनि दरबन्दी कायम राखेर यसको भूमिका बढाउने र वाइल्ड लाइफ हेल्थ सर्भिलेन्समा अहिले जस्तो क्यानन डिस्टेम्पर जस्ता डिजिजहरूको पनि इस्युहरू नेपालमा पनि आउन थालेकोले त्यसमा भूमिका बढाउने र जहाँ चाहिँ भेटनेरीका व्यक्तिहरू हुनुहुन्छ प्राविधिकहरू त्यहाँ चाहिँ हामीले स्याम्पल कलेक्सनलाई रेगुलर गर्ने डेथको केसबाट र त्यसलाई रिसर्चतिर जोड्ने हो भने हामीले डेथकोबाट केही डेटाहरू रिसर्चमा ल्याउन सक्छौँ। र अहिले
सौरामा चितवनबाट केही त्यस्तो कामहरू भएको देखिन्छ। अब यो राइनोको नेचुरल डेथ चाहिँ पहिलो कुरो हामीले के हेर्नुपर्छ भने त्यो प्राकृतिक हुने भन्ने बित्तिकै कुनै मेनमेड कज होइन, नहुन सक्छ। त्यसैले यो नेचुरल राइनो इकोलोजी, राइनो डेथ र बर्थको रेसियो भित्रै परेको हो भने धेरै चिन्ता गर्नुपर्ने विषय होइन। अरू कुनै कारणले ह्याबिटाट या वाटर क्वालिटी या अन्य कुनै कारणले गर्दा एनहान्स नेचुरल डेथ भएको हो भने चाहिँ अध्ययन गरेर त्यसको कारण पत्ता लगाएर त्यसलाई मिनिमाइज गर्नेतिर लाग्नुपर्छ। होइन भने 700 राइनो भएको ठाउँमा सर्टेन नेचुरल डेथ त अभियसली बढो हुँदै गएपछि हुन्छ नै। त्यसमा यदि त्यो नेचुरल डेथको रेन्जभित्रै हो भने त्यसलाई ठुलो वरीको विषय हुनुपर्छ जस्तो लाग्दैन मलाई। सर सिमरन ढकालजीले सोध्नु भएको छ, नेपालमा वाइल्ड लाइफ भेटेरियनहरूको के कस्तो व्यवस्था छ? नेपालको नेसनल पार्कहरूमा छ भने नि किन बिग म्यामल्सहरूलाई मात्र फोकस गरिएको हो कि अरू वाइल्ड लाइफलाई कतिको प्रायोरिटी दिएको छ भनेछ। त्यसपछि अन्तिम क्वेसन भरतजीबाट सोध्नु भएको छ, ड्युरिङ वाइल्ड लाइफ सेन्सस we are focused in protected areas. Why government conservation stakeholders weren't focusing to census those species that are reported beyond the protected areas? What can be strategies to census such species? भनेर भन्नुभएको छ। ठिक छ, पहिला यो वाइल्ड लाइफ भेटेरियनको रोलकै बारेमा कुरा गरौँ। अघि अहिले त्यसको कुरो भइसकेको छ। ठुलो एनिमलहरूको काम गर्दा तिनीहरू सँगसँगै सानो एनिमलहरूको पनि स्वत संरक्षण अम्ब्रेलाको कन्सेप्टबाट संरक्षण भइरहेकोले हाम्रो स्रोतलाई चाहिँ एकीकृत गर्दाखेरि, बुद्धिमत्तापूर्ण उपयोग गर्दाखेरि ठुलो एनिमलको काम भएको देखिएको हो। स्रोत र प्रविधि हुँदै गएसम्म सानो एनिमलको पनि सँगसँगै काम गर्नुपर्ने हुन्छ। विशेष गरेर जसको चाहिँ कन्जर्भेसन निड बढी हुन्छ, गभर्मेन्टले आफ्नो रिसोर्स त्यसैमा फोकस गर्छ। वाइल्ड लाइफ सेन्सस चाहिँ अब नेसनल पार्क्स डिपार्टमेन्टको चाहिँ आफ्नो प्राइम अब्जेक्टिभ भित्र परेकोले उसले गणना राख्छ नै। अब वन विभाग र अन्य वन क्षेत्रकामा काम गर्ने सङ्घ संस्थाहरूले पनि मोनिटरिङलाई, काउन्टिङलाई आफ्नो दायराभित्र राख्ने हो भने त्यहाँ पनि बढाउँदै लान सकिन्छ, बढाउनु पर्छ। सामुदायिक वनहरूले र अन्य त्यसमा सहयोग गर्ने सङ्घ संस्थाहरूले पनि त्यसमा भूमिका खेल्दै गएर, प्राविधिक सहयोग गर्दै गएर अन्त पनि बढाउँदै लानुपर्छ। यो बढाउन सकिन्छ, बढाउनु पर्छ। हजुर सर, त्यसपछि रिपेश खरेलजीले सोध्नु भएको छ, do you feel that species based conservation and researchers are being prioritized over researchers concerning over habitat integrity assessment, restoration management or ecosystem based conservation by both the funding agencies and researchers in Nepal? If yes, what can be done to compose an effective conservation plans भनेर सोध्नु भएको छ। अनि त्यसपछि पवन देवकोटाले सोध्नु भएको छ, वाइल्ड लाइफको रोड एक्सिडेन्ट बढिरहेको पाइएको छ, वाट इज द रिजन बिहाइन्ड इट? यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेछ। अनि यसै साथमा अर्को क्वेसन पनि जोडेछ, यही तल छ, लुटेल सन्दीपजीबाट आएको क्वेसन। उहाँले सोध्नु भएको छ, वाइल्ड लाइफ कन्जर्भेसन आउटसाइड प्रोटेक्टेड एरियाज, च्यालेन्जेस एन्ड अपर्च्युनिटिज, अनि क्वेसन मार्क दिएर सोध्नु भएको छ। ठिक छ, पहिला स्पेसिस बेस्ड कन्जर्भेसनमा जाउँ। नेपालले सन् 1980 को दशकमा स्पेसिस बेस्ड रिसर्च नै थालेको हो। त्यसपछि कम्युनिटी बेस्ड रिसर्चहरूमा केही छन्। यसमा सरकारले चाहिँ रिसर्च प्रायोरिटी रिसर्च गाइडलाइन बनाएर प्रायोरिटी र गाइडलाइन यो भनेर लिस्ट बनाएर अरूलाई फन्डिङलाई र डोनरहरूलाई सपोर्टहरूलाई चाहिँ नै अलिकति स्टेरिङ गर्न सक्छ। नेपालका संरक्षण पार्टनरहरूले त सरकारकै सोच अनुसार नै फन्डिङ गर्ने हो। इन्डिभिजुअल रिसर्चरले चाहिँ आफ्नो एकाडेमिक रिसर्च अथवा जे रिसर्च जे हो त्यो प्रायोरिटीभित्र पारेर काम गर्ने हो। त्यसले गर्दा यसलाई हामीले अलिकति प्रोएक्टिभ भएर जान सक्नुपर्छ स्पेसिस भन्दा बाहिरको रिसर्च बनाउनको लागि। रोड एक्सिडेन्टको हामीले अलिकति अगाडि कुरो गऱ्यौँ। मलाई लाग्छ यो भनाइ चाहिँ के छ भने साइट बेसमा चाहिँ सिसिटिभी जस्ता कुनै चिजहरू राखेर अलिकति वाइल्ड लाइफ एक्सिडेन्टलाई कम गर्न सकिन्छ कि भन्ने खालको रायहरू आइरहेको छ। भेहिकलको अगाडि क्यामेराहरू राखेर क्यामेराले रेकर्डिङ गर्ने खालको विधिहरू पनि अहिले यो हेटौडा नानघाट हेटौडा र पतलिया सडकमा सर्वे गर्न थालिराखिएको छ। आउटसाइड पिएचको च्यालेन्ज पनि निकुञ्जभित्रको जस्तै ह्युमन वाइल्ड लाइफ कन्डिसन सबभन्दा बढी हो र यो वाइल्ड लाइफको ह्याबिटाट ड्यामेज
र पोचिङ कन्ट्रोल हन्टिङहरू चाहिँ आउटसाइडपट्टि एरियाको अझै बढी ठुलो समस्या हो। किनभने त्यहाँ मिटिगेसनको लागि फन्डिङहरू कम हुने, जनताहरूलाई चाहिँ डेली निडका चिजहरू लिनलाई जहिले पनि जानुपर्ने र त्यहाँ कन्फ्लिक्ट बढी हुने समस्या चाहिँ बढी आउटसाइडपट्टि एरियामा बढी छ। अझ भन्यो भने क्रप ड्यामेज चाहिँ आउटसाइडमा बढी छ। हजुर सर, यसपछि अरुणजीले सोध्नु भएको छ, जङ्गलमा घाँस दाउरा नेउरो साग सालको पातहरू एक्सट्र्याक्ट गर्न जाने मान्छेहरूको डेथ हुने सुने आइरहेको छ। यो काम गर्न के गर्न सकिन्छ? प्लस एनिमलको विक पोइन्टको बारेमा पिपललाई अवेर गर्दा कस्तो होला सो द्याट दे क्यान प्रोटेक्ट देमसेल्भ्स भन्नुभएको छ। यो त्यही भएर मध्यवर्ती क्षेत्रको एउटा प्रमुख उद्देश्य भने के हो भने यो दैनिक रोजगारीको लागि, खानपिनको लागि निकुञ्जभित्र जान पर्ने कामहरूका आवश्यकता सकभर मध्यवर्तीको जङ्गलमा नै पुरा होस् भनेर मध्यवर्तीमा लगानी गरेको हो, ताकि निकुञ्जभित्र गएर निकुञ्जसँग ह्युमनको चाहिने वाइल्ड लाइफसँगको कन्फ्लिक्ट कम होस् भनेर। यो कन्फ्लिक्ट कम गर्नको लागि चाहिँ वाइल्ड लाइफको विक पोइन्टको भन्दा पनि वाइल्ड लाइफहरूबाट बच्न सकिने तरिकाहरू के छन् भनेर हामीले जनताहरूलाई अवेरनेसमा दिने हो र त्यो हाम्रो कोर्सहरूमा पनि त्यस्ता राखिएको छ। अघि मैले सुरुमा अलिकति भनेको पनि थिएँ, बाघसँग कुरा गऱ्यो भनेदेखि सेन्ट जस्ता कुराहरू, सुगन्धित चिजहरू नलगाउने, त्यस्ता खालका चिजहरू छन् भने हात्तीसँग हेऱ्यो भने टाढाबाट हेर्नु पर्यो। गैँडा छ भने या भालु छ भने जमकाबेर हुन सक्ने सम्भावना बढी हुन्छ। कुनै टुरमा जमकाबेर ठाउँहरूमा बस्नु पर्यो। अनि हामीले चाहिँ झिसमिसमै राम्रो उज्यालो नभइकन जङ्गल जानु भएन। यस्ता चिजहरू चाहिँ हामीले कसरी एनिमलसँग बस्ने भन्ने कुराहरू चाहिँ अवेरनेसको कुरोमा जनतालाई सिकाउनुपर्छ। योबाट उनीहरूलाई बचाउन सकिन्छ। र यसमा राष्ट्रिय पशु संरक्षण कोषले पहिला एउटा निकालेको किताब थियो हिंसक वन्यजन्तुहरूबाट बच्ने उपाय भनेर। त्यस्ता खालका सङ्कलनहरू चाहिँ गाउँ गाउँमा हामीले पुर्याउनुपर्छ। अरू केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ। यसै अरू क्वेसन आएन सर। म सर 2-3वटा मेरो क्वेसन छ सर, म तपाईँले राख्न चाहे। सुरुमा चाहिँ यो वाइल्ड एक्टको कुरा गर्दाखेरि सर, नेपालमा वाइल्ड एक्ट एक्सटिङ भइसकेको छ। 2008-9तिर चाहिँ हाम्रो नरेश दाइहरूको टोलीले चाहिँ हुम्ला जाँदाखेरि वाइल्ड एक्ट कहाँ लकिली उहाँले देखेर चाहिँ फोटो खिचेर अहिले 5 रुपियाँको नोटमा चाहिँ छाप्न सफल भए। तर त्यो वाइल्ड एक्ट त्यसपछि त्यहाँ त्यो ठाउँ कहिले पनि देखेन। त्यो एउटा सायद सिङ्गल स्पेसिस थियो। अनि अहिले डोमेस्टिक याक पनि सर नेपालमा लगभग एक्सटिङ हुने स्तरमै छ, किनभने पहिला जति थियो अहिले एकदम कम छ। किनभने मान्छेहरूले डोमेस्टिक याकको युज फिलै भएको छैन र 1-2 वर्षमा सायद एक्सटिङ हुन पनि सक्छ। र यो डोमेस्टिक एक्टलाई प्रिजर्भ गर्न जरुरी छ कि छैन सर? छ भने सम्बन्धित निकायले के गर्न पर्छ होला? यहाँको कन्जर्भेसन चाहिँ मलाई लाग्छ हामी यो हुम्लावासी अनि डोल्पावासी र बझाङवासीहरूले माथिल्लो लिमीलाई अनि दोजाम भ्यालीहरूलाई कुनै खालको संरक्षण क्षेत्र बनाउनुपर्छ जस्तो लाग्छ मलाई। यो तिब्बतको क्षेत्र र नेपालको क्षेत्र मिलेर मात्रै याक संरक्षण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। नेपालको मात्रै भेगमा सालभरि याकलाई पुग्ने वासस्थान छ कि छैन त्यो अध्ययनको नै विषय छ। त्यसैले कियाङ, याक जस्ता प्रजातिहरू जोगाउनको लागि हामीले उत्तरी भेगका लिमी भेग, भ्याली, दोजाम भ्याली यस्ता ठाउँहरूलाई अलिकति फर्दर सर्वे गरेर ती क्षेत्रहरूलाई कुनै न कुनै खालको कन्जर्भेसन एरिया अथवा कन्जर्भेसन प्रोटेक्सन फरेस्ट अथवा त्यस्तो कुनै प्रोटेक्टेड क्याटेगोरी राखेर अलिकति गभर्मेन्टको केही प्राविधिक पनि त्यहाँ पुर्याउने र स्थानीय जनताहरूसँग याक नाक फार्मिङ लाई अलिकति सब्सिडिजहरू दिने यो याक विकास कार्यक्रम पनि छ हाम्रो कृषि मन्त्रालय अन्तर्गतको। त्यसलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। हजुर सर, अनि अर्को क्वेसन यहाँ आएको छ स्नेहा पौडेलजीबाट। उहाँले सोध्नु भएको छ वाइल्ड लाइफको रोड एक्सिडेन्ट बढेको पाइएको छ, वाट इज द रिजन बिहाइन्ड इट? यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर सर, वाइल्ड लाइफ रोड एक्सिडेन्टलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर? यो रिजन चाहिँ के हो भने अब हामी ह्युमन पपुलेसन बढिरहेका छौँ। अब गाडी उपभोग त्यही मात्रामा गाडीको उपयोगको सङ्ख्याहरू बढ्ने नै भयो। अनि त्यसले गर्दाखेरि स्पिड बढ्ने भयो, रोडको सुविधाहरू बढ्दै गएपछि स्पिड बढ्ने भएपछि सो त एक्सिडेन्ट बढ्ने नै भयो। किनभने हाम्रा सबै सडकहरू लगभग निकुञ्ज या वन क्षेत्रबाट क्रस भएर गएका छन्।
अघि यसलाई हामीले भनेका थियौँ, मैले के भनेको थिएँ भने प्रोटेक्टेड एरियाभित्रको रोडको दुवैतिर चाहिँ साइनहरू राख्ने अनि स्पिड लिमिटहरू गरिदिने, नाभिगेबल एनिमलको लागि माथि छानातिरबाट चाहिँ क्रस हुने ठाउँहरू, ओभरपासहरू बनाउने, अन्डरपासहरू, कजवेहरू चाहिँ अन्डरग्राउन्डबाट बनाउने अरू एनिमललाई, र रोड एक्सिडेन्ट प्रोन एरियाहरूमा चाहिँ गाइडिङ फेन्स लगाएर एनिमललाई क्रस हुने ठाउँतिर गाइडिङ गर्ने, यिनी तरिकाहरू छन्। र ठाउँ ठाउँमा CCTV लगायतको अरू टेक्नोलोजीले कन्ट्रोल गर्न सक्ने चिजहरू पनि राख्ने, र अब भेहिकल ट्राफिक ड्राइभरहरूलाई सेन्सिटाइज गर्नको लागि अवेरनेसका कार्यक्रमहरू पनि गर्ने। हजुर सर, अब म सर एउटा अन्तिम प्रश्न राख्छु, अरू प्रश्न आएन, त्यसपछि हामी कार्यक्रमलाई समापन गर्नेछौँ। यो क्वेसन चाहिँ अस्ति हाम्रै सन्देश दाइले यही वेबिनारमै सोध्नु भएको थियो। उहाँले सोध्नु भएको थियो नेपालमा चाहिँ रिसर्च गर्ने माहौल नै छैन स्टुडेन्टहरूलाई, अनि रिसर्च गरे पनि रिसर्च गरेको कुरा चाहिँ प्लान र पोलिसी मेकर्सहरूले उनीहरूको रिसर्च गरेको कुरा चाहिँ प्लान र पोलिसीमा हाल्दैन भनेर उहाँले गुनासो पुग्नु भएको थियो। अनि त्यसपछि रिसर्च गर्नलाई पनि स्टुडेन्टहरूलाई सपोर्ट गर्ने टिचर नै पाउँदैन, बिना स्वार्थको कोही पनि सिकाउँदैन टिचरहरूले पनि भन्नुभएको छ। यो खासमा यसमा के भन्नुहुन्छ सर? अलिकति के अरे मेरो बिचमा डिस्टर्ब भयो, अलिकति एकपल्ट प्रश्न दोहोऱ्याउँदा चाहिँ। अस्ति सन्देश राईले सोध्नु भएको थियो, त्यो क्वेसन चाहिँ के थियो भने रिसर्च गर्ने नेपालमा त्यति माहौलै छैन। हजुर, माहौल नै छैन रिसर्च गर्ने, इन्भाइरोमेन्ट नै छैन। रिसर्च गरे पनि रिसर्चहरूलाई चाहिँ प्लान र पोलिसी मेकर्सहरूले चाहिँ प्लान पोलिसीमा चाहिँ त्यो रिसर्चलाई प्रायोरिटी दिँदैन भनेर भन्नुभएको थियो। अनि रिसर्च गर्दालाई पनि राम्रो मेटेरियलहरू नेपालमा छैन, अनि रिसर्च गर्न सिकाउने गाइडेन्स दिने टिचरहरूले पनि बिना स्वार्थ कोही पनि सिकाउँदैन भनेर भन्नुभएको छ। यो यस्तो छ, रिसर्च इन्भाइरोमेन्ट भनेको जसको देशको बजेटमा रिसर्चलाई लो प्रायोरिटी दिन्छ त्यहाँ ओभरअल रिसर्च इन्भाइरोमेन्ट यस्तै नै हुन्छ। र जहाँ रिसर्च इन्भाइरोमेन्ट यस्तो छ त्यहाँ रिसर्चको धेरै भएकोले गर्दा हामीले गर्न सक्ने ठाउँ पनि, त्यसैले हामीले सकारात्मक ढङ्गले जति रिसोर्स, जति मेन पावर र जति गाइडेन्स भेटिन्छ त्यसलाई म्याक्सिमम युटिलाइज गरेर हामी रिसर्चलाई अगाडि बढ्ने मुडमा नै जानुपर्छ। रिसर्चरको भूमिका रिसर्च गरिसकेपछि त्यो इम्प्लिमेन्ट गर्ने लेभलको सम्म पुर्याउने रिसर्चरले आफ्नो भूमिकाभित्र पार्नुपर्छ। त्यहाँ पुगिसकेपछि सरकारलाई त्यसलाई युज गर्नलाई घचघचाउने सम्मको भूमिका हामीले हेर्नुपर्ने हुन्छ, नत्र भने हाम्रो अध्ययन दराजमा थन्किएर बस्छ, अब म्यानेजरहरूले आएर खोजेर राख्दैन। त्यसैले रिसर्चर अलिकति प्रोएक्टिभ नै हुनुपर्छ। यसमा हरास हुने, हतोत्साह हुने भन्दा पनि हामीले हाम्रो निड छ भनेर हामीले आइडेन्टिफाई गरेर घचघचाएर हामीले रिसर्चलाई निडलाई लिनुपर्छ। त्यही पनि पछिल्लो समयमा केही एनजिओहरू, केही कन्जर्भेसन पार्टनरहरू, केही सरकारहरूले अलि बढी रिसर्चलाई सपोर्ट गर्दै गएको देखिन्छ। त्यसैले यसलाई चाहिँ जति छौँ हामी सिकाउन सकिने तिनको युज गरेर गर्नेतिर नै अगाडि बढ्नुपर्छ, यसलाई पोजिटिभली थिङ्किङ गर्नुपर्छ। हुन्छ सर, सन्दीपजीबाट अर्को क्वेसन आएको छ। थ्याङ्क्स टु झमक सर फर लेटिङ अस हियर फ्रम हिम. Sir, don't you think that protected reptiles, as stated by DNPWC, needs to be restudied or amendments should be made in list of those reptiles? ठिक छ, यसमा निकुञ्ज विभागले 1.5 साल अगाडि यो अनुसूचीलाई संशोधन गर्ने भनेर निकै ठुलो गृह कार्य गरिसकेको छ। अब त्यो संशोधन गरेर लिगल्ली चेन्ज गर्ने परिपाटीमा त फेरि बिचमा के डिस्टर्बेन्स भएर त्यो डकुमेन्ट आएन म ठ्याक्कै भन्न सक्दिनँ, तर हामी समेतलाई पनि प्राविधिक सहयोग लिएर निकै ठुलो गृह कार्य चाहिँ भएको छ। सबै प्रजातिको रेप्टाइल्स मात्रै होइन, बर्ड्स, म्यामल्स, रेप्टाइल्स, एम्फिबियन्सहरूसम्मको आएको थियो। त्यसलाई निकुञ्ज विभागको व्यवस्थापन शाखामा हामीले बुझ्नुपर्छ त्यो सर्टेन प्रगति भएर सायद बिचमा के अड्केर भएर बसेको छ र फ्युचर प्लान के छ भनेर। तर ढिलो छिटो सरकारले त्यसलाई अनुसूचीलाई चाहिँ चेन्ज चाहिँ गर्छ होला मैले बुझेअनुसार। हुन्छ सर, यसै साथ हाम्रो पार्टिसिपेन्ट्सहरू सबैले हजुरलाई थ्याङ्क यू भनेर च्याट बक्समा तपाईँलाई थ्याङ्क यू व्यक्त गर्दै हुनुहुन्छ सबैजनाले। हुन्छ, मेरो तर्फबाट पनि विशेष गरेर यो आयोजकहरूलाई र यो समन्वयको भूमिका खेल्ने टिमलाई सबैलाई धेरै धेरै धन्यवाद। लामो प्यासेन्स, धेरै प्रश्नहरू, जिज्ञासाहरू, मैले अलिकति समय थोरै पाएकोले गर्दा कतिको जेन्युन इन्फर्मेसन दिन सकेँ मलाई थाहा भएन, तर यो सङ्ख्या जुन पार्टिसिपेन्ट्सहरूको इन्करेजिङ नम्बर देख्दाखेरि
यस्तो बेलामा यो आयोजना गरेर विद्यार्थी इङ्गेज गरेको देख्दा मलाई खुसी नै लाग्यो। किप इट अप, सकिन्छ भन्ने कमन प्लेटफर्म बनाएर गरौँ, सकिन्छ भने एउटा कुनै ब्रान्ड लाउनु भन्दा त्यसो गर्दा सबैलाई सजिलो हुनसक्छ। तर अब यो जसले स्टार्ट गर्यो त्यसलाई हामीले यसलाई राम्रो भन्नुपर्छ। जसरी भए पनि हामी कलेजले पनि बिस्तारै अब अनलाइन क्लास लिन सोच्दैछौँ, तर यो अलरेडी विद्यार्थीहरू यसमा बानी हुँदै जानु भनेको राम्रो हो। अनि इजिएसले पनि बेला बेला गर्दैछ, त्यसमा पनि जोइन गर्ने कोसिस गर्नु। ल, धन्यवाद सबैलाई। हुन्छ सर, अन्तिममा सर वाइल्ड लाइफमा चासो राख्ने नेपालको अहिलेको स्टुडेन्ट्सहरूलाई केही सजेसन दिन चाहनुहुन्छ सर? यति बेला चाहिँ के गर्न सकिन्छ भने जो हामी जहाँ जहाँ छौँ वाइल्ड लाइफहरूको बिहेभियर कस्तो छ, एनिमलहरूको लिस्टिङ जे गर्न सकिन्छ लिस्टिङ गरौँ, प्लान्टको लिस्टिङ गरौँ, बर्डको लिस्टिङ गरौँ। अब बर्ड्सहरूको आउने जाने क्रम चलिरहेको छ, उनीहरूको फिडिङ बिहेभियर र अन्य बिहेभियरहरू अध्ययन गरौँ। यो एउटा राम्रो मौका हो प्रकृतिसँग अध्ययन गर्ने, प्रकृतिसँग नजिक हुने। त्यो चाहिँ आफ्नो आफ्नो घर ठाउँमा जहाँ जहाँ जे सम्भव हुन्छ बायोडाइभर्सिटी रिलेटेड इन्सिडेन्ट्सहरू, रेकर्ड्सहरू अपडेट बनाएर राखौँ। यसले हामीलाई अलिकति भए पनि ज्ञान बढाउन काम दिन्छ। नजिकको वेटल्यान्ड्स घुम्न सक्ने ठाउँहरू छन् भने त्यहाँ घुम्न जाउँ, आगन्तुक चराहरू आउन थालेका छन् हेर्न थालौँ, ब्रिडिङ हुन थालेको छ त्यसलाई अब्जर्भ गरौँ। त्यही हो मेरो सुझाव। हुन्छ सर, अब कार्यक्रमलाई म समापन गर्न हाम्रो प्राविधिक प्रवीण गौरीलाई अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच सर। सरलाई सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद र सबै पार्टिसिपेन्टहरूलाई पनि धन्यवाद। हाम्रो कार्यक्रम सफल नै भयो जस्तो लाग्यो, राम्रो छ, राम्रो भयो। सरलाई विशेष धन्यवाद दिन चाहन्छु किनभने उहाँको समय एकदम अमूल्य हुन्छ। उहाँले प्रेजेन्टेसन दिँदाखेरि सायद मैले देखेको र धेरैले बुझ्दाखेरि झमक सरको प्रेजेन्टेसन भनेपछि झन् मलाई पनि धेरैजना सरहरू एएफओ सरहरूले पनि मेसेज गर्नुभयो झमक सरको क्लासमा आउनु पर्यो भनेर। तर यो हाम्रो चाहिँ लिमिटेसन भएर सबैलाई छिराउन पाइएन, त्यसको लागि चाहिँ म क्षमा प्राप्ति छु। र अर्को कुरा चाहिँ जसले हाम्रो सरको अहिले क्लासमा आउन पाउनु भएन, तपाईँहरूले ढिला आउनु भएकोले अथवा रिप्लेस हुनु भएकोहरूले चाहिँ हाम्रो युट्युबमा यो आजको भिडियो अपलोड हुनेछ। ANNISU क्याफकल भन्ने पेज छ, हाम्रो युट्युब च्यानल छ, त्यसलाई चाहिँ त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ गएर सरको प्रेजेन्टेसन हेर्न सक्नुहुन्छ तपाईँहरू। र सँगसँगै भोलि पनि हाम्रो कार्यक्रम छ, निराजन खड्का दाइले दिनुहुन्छ। उहाँको टपिक चाहिँ करियर इन फरेस्ट्री नेसनल एन्ड इन्टरनेसनल अपर्च्युनिटिज भन्ने टपिकमा छ। सबैजना पार्टिसिपेन्टहरू आउनुहुन्छ होला भन्ने आशा राख्दै म आजको कार्यक्रम यही समाप्त गर्न चाहन्छु। वन्स अगेन भेरी भेरी थ्याङ्क यू टु द झमक कार्की सर फर गिभिङ हिज प्रिसियस टाइम। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू फर अल द पार्टिसिपेन्ट अल्सो। Thank you. Thank you.